Hello everyone, I am Deepak Kumar Shah, a third year MBBS student at Maharajganj Medical Campus IIM र आज हामी चाहिँ one of the most important chapter in the phylum हैन एनिमल फाइलम क्लासिफिकेसन अफ एनिमल पढ्छौं आज क्वाड र के रिलेटेड थ्योरीजहरु हामी डिटेलमा चाहिँ गर्ने छौं र म भन्छु कि लाइक एनिमल फाइलम स्टार्ट गर्नु भन्दा अघि यो बेसिक्स को च्याप्टर चाहिँ क्लियर हुनु पर्यो बिकज यो च्याप्टरबाट हैन सब तपाईको चाहिँ अरु जति पनि फाइलम को च्याप्टर हुन्छ सब रिलेट हुन्छ हैन र यहाँबाट क्वेशन पनि सीई मा लगभग 2 देखि 3 वटा नै सोध्छ लगभग 2 वटा क्वेशन चाहिँ यहीबाट नै हुन्छ भनेपछि ल हेरौं त लेट्स स्टार्ट द कोड ल सुरुमा के छ द टर्म बायोलोजी वाज गिभन बाइ जुन बायोलोजी को जुन टर्म छ नि त्यो यो मध्ये कुन साइन्टिस्टले दिएछ त्यो हेर्नुस् त यो जुन टर्म बायोलोजी छ नि यो दिने भनेको ल्यामार्क र ट्रिभिरानसले हो तर हेर्नुस् त बायोलोजीमा त हामी दुई कुरा पढ्छौं हैन जुलोजी र बोटनी त्योको फादरहरु के छ भने यो जुन थियोफ्रास्टस छ नि यो भनेको फादर अफ बोटनी हो फादर अफ बोटनी यो जुन एरिस्टोटल छ यसलाई हामी फादर अफ जुलोजी पनि भन्छौं हैन भनेपछि उ बोटनी को फादर यो जुलोजी को प्लस हामी यसलाई बायोलोजी ओभरअल बायोलोजी को फादर पनि रिगार्ड गर्छौं एरिस्टोटल हैन अब कार्लस लिनियस को धेरै कन्ट्रिब्युसन छ होल बायोलोजी मा धेरै कन्ट्रिब्युसन तर मेजरली यो च्याप्टरमा हामीले बुझ्नु पर्ने र पढ्नु पर्ने भनेपछि दुईवटा कन्ट्रिब्युसन त्यो कन्ट्रिब्युसन के छन् भने ही हैज गिभन के भनेसी बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर यो बुझ्नुहुन्छ कि बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर हामी कसलाई भन्छौं नोमेनक्लेचर भन्नाले त बुझ्नुहुन्छ नामकरण हैन नाम राख्ने त्यो पनि बाइनोमियल सिस्टम भनेपछि दुईवटा जस्तै हेर्नु त जस्तै फ्रग को नाम हामी के भन्छौं थाहा छ राना टिग्रिना हैन यो नेमिङ को सिस्टम हो के राना टिग्रिना त्यो पनि बाइनोमियल दुईवटा जिनस र स्पीसीज को आधारमा चाहिँ नेमिङ गर्ने जस्तै हाम्रो के भयो होमो सैपियन्स त्यस्तो र एउटा अझ कन्ट्रिब्युसन यसको के छ भने ही हैज आल्सो गिभन द टु किंगडम क्लासिफिकेसन जति पनि अर्गानिजम थियो नि त्यसलाई चाहिँ एनिमल र प्लान्ट्स मा क्लासिफाई गरिदिएको थियो के यो हैन टु किंगडम क्लासिफिकेसन पनि यसले कार्लस लिनियसले दिएको छ ल कम से कम यति साइन्टिस्ट को चाहिँ कन्ट्रिब्युसन चाहिँ जानी राखौं नेक्स्ट क्वेशन हेरौं नेक्स्ट क्वेशन के भन्ना छ मोस्ट प्रिमिटिभ अर्गानिजम सबभन्दा बढी प्रिमिटिभ यसमा तपाईलाई के लाग्छ भन्नुस् त प्रोटिस्टा अल्गी फंगस भनेसी ब्याक्टेरियाजहरु हैन ब्याक्टेरियाजहरु पर्ने भनेसी तपाईको मोनेरन्स मा यो मोनेरन्स भनेको यस्तो अर्गानिजम पाइन्छ जो कि युनिसेलुलर र प्रोक्यारियोट्स होस् हैन अब हेर हामीलाई युनिसेलुलर बाट चाहिँ सरोकार भएन किनभने युनिसेलुलर त धेरै अर्गानिजम हुन्छ जस्तै प्रोक्यारियोट्स मा प्रोटिस्टहरुमा हैन योहरुमा पनि धेरै अर्गानिजम युनिसेलुलर छ हामीलाई सरोकार हुने भनेको यो प्रोक्यारियोट्स बाट हो के प्रोक्यारियोट्स हामीलाई कसलाई भन्छौं प्रोक्यारियोट भने एकदम प्रिमिटिभ भएको प्रिमिटिभ सेलुलर अर्गनाइजेसन भएको अर्गानिजम जो कि यो मात्र छ बाकी जति पनि हेर्नुहुन्छ नि दे आर यूक्यारियोटिक्स दे हैव यूक्यारियोटिक सेल हैन यिनीहरु यूक्यारियोट्स छन् त्यही भएर सबभन्दा प्रिमिटिभ चाहिँ मोनेरन्स विचार ब्याक्टेरियाजहरु पर्यो नि ल नेक्स्ट हेर्नुस् त यो क्वेशन किंगडम एनिमेलिया हैन अब यो किंगडम एनिमेलिया तपाईको 2 किंगडम क्लासिफिकेसनमा पनि थियो र 5 किंगडम क्लासिफिकेसनमा पनि छ भनेपछि यो 5 किंगडम क्लासिफिकेसनको कुरा गरिरहेछ कि 5 किंगडम क्लासिफिकेसनमा जुन किंगडम एनिमेलिया छ नि त्योमा के पर्दैन व्हाट इज नट इन्क्लुडेड भन्नुस् त यो सबै फाइलम हामी त पढ्छौं तर के यो सबै फाइलम किंगडम एनिमेलिया को अन्तर्गत छ त किंगडम एनिमेलिया छैन किनभने जुन पोरिफेरा देखि हामी पढ्छौं नि किंगडम एनिमेलिया भनेसी तपाईले पढ्ने भनेको पोरिफेरा टु कोर्डेटा यो भनेको यो सबै फाइलम तपाईको किंगडम एनिमेलिया अन्तर्गत पर्छ तर यो जुन प्रोटोजोआ छ नि दिस प्रोटोजोआ इज इन्क्लुडेड इन किंगडम यो फाइलम चाहिँ कुन किंगडममा इन्क्लुड भएको छ भने चाहिँ प्रोटिस्टा यो फाइलम चाहिँ प्रोटिस्टा को फाइलम हो हैन ल भनेपछि अब यो हेर्नु त क्लासिफिकेसन अफ अर्गानिजम सुरुमा कस्तो थियो 2 किंगडम क्लासिफिकेसन जुन कार्लस लिनियसले दिएछ जसले चाहिँ सबै अर्गानिजमलाई एनिमल र प्लान्ट्स मा क्लासिफाई गर्यो त्यसपछि 3 4 5 जुन हामीले अहिले पढाएको 5 किंगडम क्लासिफिकेसन हैन मोनेरा प्रोटिस्टा फंगस एनिमलिया प्लान्टा हैन दैट इज
फाइभ किङडम क्लासिफिकेसन र अहिले रिसेन्टली भन्यो नि रिसेन्ट सिस्टम अफ क्लासिफिकेसन भनेपछि 6 किङडमसम्म आइसकेका छन् 6 किङडमसम्म र यो 6 किङडम क्लासिफिकेसन कसले दिएको छ भनेपछि सरी के को बेसिसमा छ भनेपछि न्यूक्लिक एसिड हाइब्रिडाइजेसन र डीएनए सिक्वेन्सिङ मेथड हरेक क्लासिफिकेसनको एउटा बेसिस हुन्छ त्यो बेसिस लिएर हामी क्लासिफाई गर्छौँ अर्गानिजम त्यसै गरी यो 6 किङडम जुन छ यो के को हो न्यूक्लिक एसिड हाइब्रिडाइजेसन र डीएनए सिक्वेन्सिङ मेथड इट क्यान बी आस्क्ड ल अब पढौँ यो क्लासिफिकेसनहरु दिए कसले छ त दियो कसले भनेपछि यो 2 किङडम त हामीले पढिसकेका छौँ कारोलस लिनियसले हैन तर अरूहरु हेरौँ त जस्तै 3 किङडम क्लासिफिकेसन कसले दियो भनेपछि यो दियो अर्न्स्ट हेकलले हैन त्यसपछि अब 4 किङडम यो कसले दियो कोपल्यान्डले कसरी याद गर्ने हेर्नु न 1 2 3 4 भनेपछि 4 किङडम अनि यहाँ पनि 4 छ भनेपछि 4 किङडम क्लासिफिकेसन यसले दियो कारोलस लिनियस कारोलस 1 2 है 2 किङडम क्लासिफिकेसन अब हेर्नुस् 5 किङडम क्लासिफिकेसन त भेरी फेमस हैन यो त अलमोस्ट सबैलाई थाहा नै हुन्छ यो कसले दियो भनेपछि आरएच व्हाइटेकर हैन व्हिटेकरले चाहिँ हाम्रो 5 किङडम क्लासिफिकेसन दिएछ जुन हामी अहिले पढ्छौं वी क्यान कन्टिन्यू हामीले 5 किङडम सम्म हेरेको थियौ हैन अब 6 किङडम कसले दियो भनेपछि यो दिएछ तिम्रो कार्ल विस हैन ओ क्यान्डलर र लास्टमा भनेपछि तीनवटा साइन्टिस्टले दिएछ कि एमएल विलिस हैन यो सबै नाम याद गर्नुपर्छ भने पनि म भन्दैन तर केही कुराहरु याद गर्नु जस्तै बाइनोमियल सिस्टम इज इम्पोर्टेन्ट तपाईको यो 5 किङडम क्लासिफिकेसन इज इम्पोर्टेन्ट अनि यो रिसेन्ट कुराहरु चाहिँ सोध्न सक्छ भने अलरेडी मात्र पनि विस क्यान्डलर विलिस पनि अलरेडी थाहा भयो भने तपाईले अप्सन मिलाउन सक्नुहुन्छ है ल नेक्स्ट स्लाइडमा जाम त यो के छ भने जुन हामीले कुरा गर्यो नि 5 किङडम क्लासिफिकेसन जुन रिसेन्ट भन्दा पनि हामीले पढिरहेको क्लासिफिकेसन हैन त्यसको बेसिस के छ क्लासिफिकेसनको थाहा छ जस्तै तपाईहरुलाई त थाहा छ कि मोनेरा प्रोटिस्टा फंगस र प्लान्टे र एनिमेलियामा क्लासिफाई भयो तर के को बेसिसमा चारवटा बेसिस छ के यसलाई क्लासिफाई गर्न कुन छ हेर्नु त कम्प्लेक्सिटी अफ सेल कतिको कम्प्लेक्स छ अर्गानिजम कतिको कम्प्लेक्स छ त्यसपछि मोड अफ न्यूट्रिसन के छ र लास्टमा भनेपछि मेजर इकोलोजिकल रोल हैन भनेपछि यो चारटै बेसिस हो योमा पनि एउटा अप्सन यदि सिलेक्ट गर्नु पर्यो नि भनेपछि मोड अफ न्यूट्रिसन व्हिच इज द मेन बेसिस अफ क्लासिफिकेसन हैन अब यो कुराहरु सबै पढ्नु पर्दैन तर अलिकता बेसिक नलेज चाहिँ दिन पर्छ जस्तै मोनेरामा के हुन्छ भने युनिसेलुलर प्रोक्यारियोट्सहरु पाइन्छ हैन बाकी सबैमा हेर्नुभयो भने युक्यारियोट्स छन् अब जनरली मोनेरामा भएकोहरु युनिसेलुलर हुन्छ मोस्टली र यतातिरहरु चाहिँ मोस्टली के भन्छ मल्टीसेलुलर हुन्छ प्लान्ट्स र एनिमल्सहरु र यो जुन बिचमा भनेपछि जे पनि हुन पाए युनिसेलुलर मल्टीसेलुलर सब छन् के हैन अब सेल वाल हेर्नु भयो नि लगभग सम्म प्रेजेन्ट हुन्छ केमा एब्सेन्ट हुन्छ भने एनिमेलिया एनिमल सेल डु नट कन्टेन सेल वाल हैन अब अर्को मोड अफ न्यूट्रिसन हेरौं न व्हिच इज द मेन बेसिस अफ क्लासिफिकेसन मोनेरामा यदि हेर्नुभयो भने डिफरेन्ट मोड पाइन्छ के ब्याक्टेरियाहरुमा डिफरेन्ट जस्तै फोटोट्रोपिक भनेपछि अटोट्रोपिक हो के लाइटबाट चाहिँ फुड सिन्थेसाइज गर्न सक्ने हेटेरोट्रोपिक डिपेन्डिङ अन अदर त्यसपछि केमो अटोट्रोपिक यत्रो मोड अफ न्यूट्रिसन छन् अरु हेर्यो भने प्रोटिस्टामा के छ हेटेरोट्रोपिक अर फोटोट्रोपिक फंगसमा सबैलाई थाहा छ हेटेरोट्रोपिक है यो त हामी डिटेलमा पढ्छौं नि त फंगस अनि अरुको हेरौं त प्लान्टा इज अलवेज अटोट्रोपिक जसलाई हामी फोटोट्रोपिक पनि भन्छौं अटोट्रोपिक एनिमेलिया के हो हेटेरोट्रोपिक है दिस इज द मोड अफ न्यूट्रिसन व्हिच इज द मेन बेसिस अफ क्लासिफिकेसन अफ दिस त्यो के भन्छ क्लासिफिकेसन अफ दिस यो 5 किङडम क्लासिफिकेसन अब मोटिलिटीहरु पनि यु क्यान गेस हैन ब्याक्टेरियाजहरु मोटाइल पनि हुन सक्छ नन मोटाइल किनभने फ्लाजेला हुन्छ नि त कुनैमा चाहिँ फ्लाजेला हुन्छ कुनैमा चाहिँ हुँदैन हैन मोनोट्राइकस ए ट्राइकसहरु पर्छ अब यो प्रोटिस्टाहरु जे पनि हुन पाए जस्तै मोटाइल नै लियो एउटा एक्जाम्पल भनेपछि युग्लिना भन्न सक्छौ हैन तर प्लाज्मोडियम के हो नन मोटाइल व्हिच इज अल्सो प्रोटिस्ट हैन यो कुरा हेर्न सक्छौ जस्तै प्लान्ट्स मोस्टली के हुन्छ नन मोटाइल तर एनिमेलिया के हुन्छ एनिमल्सहरु मोटाइल हुन्छ भनेपछि अलिअलि क्यारेक्टर्सहरु चाहिँ पढ्नु के यो सबै 5 वटैको क्यारेक्टर्सहरु अलिअलि पढ्नु ल अब चाहिँ हामी डीपमा जान्छौँ होला के छैन ल यो पनि अहिलेसम्म बेसिक्स नै छौ के हामी हेरौँ त स्मलेस्ट युनिट अफ क्लासिफिकेसन भनेपछि अब क्लासिफिकेसन कुनै पनि अर्गानिजमलाई हामी क्लासिफाई गर्न पर्यो नि भने सबभन्दा पहिला उसलाई एउटा किङडममा राख्छौं त्यसपछि फाइलम अर डिभिजनमा राख्छौं हैन यसरी गरेर क्लासिफाई गर्छौं नि त्यसमा पनि सिम्पलेस्ट छ अथवा स्मलेस्ट सोधा छ भनेपछि ट्याक्सोनोमिक हायरार्की छ के त यदि ट्याक्सोनोमिक हायरार्की याद गर्न छ भने यो न्यूमोनिक्स याद गर्नुपर्छ कीप डिसेस क्लीन अदरवाइज फ्यामिली गेट्स भनेपछि अब यसको क्लासिफिकेसन हेरौँ त कसरी हामी क्लासिफाई गर्छौं भने
किप डिसेज भनेपछि किङडम, पहिलो के आयो किङडम, पहिला कुनै पनि अर्गानिजमलाई हामी किङडममा राख्छौँ। त्यसपछि डिसेज भन्नाले डिभिजन हैन। अब डिभिजन टर्म हामी जेनरली प्लान्ट्सको लागि युज गर्छौँ, जस्तै डिभिजन ब्रायोफाइट्स, टेरिडोफाइट्स। एनिमलको लागि हामी फाइलम युज गर्छौँ, यो पनि बुझ है। भनेपछि त्यो एउटै कुरा हो हैन। एउटाले प्लान्टलाई डिनोट गर्छ, अर्कोले चाहिँ एनिमललाई हैन। डिसेज क्लिन, क्लिनबाट के भयो क्लास। अदरवाइज फ्यामिली गेट सिक, ओबाट के भयो अर्डर, एफबाट के भयो फ्यामिली, जीबाट के भयो जिनस, सिकबाट के भयो एसबाट स्पिसिज हैन। अब यो तपाईको ट्याक्सोनोमिक हायरार्की भइहाल्यो, कसरी हामी क्लासिफाई गर्छौं। पहिला किङडममा राख्ने, त्यसपछि डिभिजन अथवा फाइलममा, क्लास, देन अर्डर, फ्यामिली, जिनस, स्पिसिज हैन। अब एउटा एक्जाम्पल लियौँ न, एक्जाम्पल लियौँ हामीहरुको। हामीहरु त होमो सैपियन्स भयो नि त। अब होमो सैपियन्सहरुको किङडम के होला त भन्नुस् त हैन। म्यानको किङडम के होला, हामी कुन किङडममा पर्छ। यत्रो किङडम पढायौं भनेपछि यो किङडमहरु मध्ये कुनमा पर्छ भन्नुस् त। यो किङडमहरु हामी पर्ने भनेपछि एनिमेलियामा हैन। भनेपछि वी आर फ्रम एनिमेलिया किङडम। देन हाम्रो फाइलम कुन हो त, हामी कुन फाइलम, हामी चाहिँ कुन फाइलममा पर्छौं भने हामी पर्छौं कोर्डेटामा। त्यसपछि हामी कुन क्लासमा पर्छौं त, पिसेसमा, एम्फिबियन्स, हामी पर्छौं म्यामेलियामा, म्यामेलियामा। त्यसपछि हाम्रो अर्डर के र फ्यामिली के भनेपछि अर्डर सोध्यो भने वी फल इन प्रिमेट्स हैन। अलिअलि इभोल्युसनहरुमा चाहिँ थाहा होला कि वी फल इन प्रिमेट्स। अनि फ्यामिली हाम्रो के हो भने चाहिँ होमोनिडे, होमोनिडे ठीक छ। अब जिनस र स्पिसिस हाम्रो के छ होमो सैपियन्स हैन। त्यसमा पनि होमो भनेपछि जिनस भयो, सैपियन्स स्पिसिस, होमो सैपियन्स हैन। अब दिस इज द वे टु क्लासिफाई एनी अर्गानिजम। जस्तै हामी अहिले आफूलाई क्लासिफाई गर्यो नि, जसलाई पनि गर्न सक्छौं, फ्रग, अर्थवर्म सबलाई। त क्वेशन हुन्छ व्हाट इज द स्मलेस्ट युनिट अफ क्लासिफिकेसन। त सबभन्दा स्मलेस्ट युनिट भनेकै तिम्रो स्पिसिस हो हैन। सबभन्दा स्मलेस्ट युनिट है भनेपछि यसको आन्सर के हुने भयो स्पिसिस है। ल नेक्स्ट क्वेशन, यही कुरा छन्। यसमा चाहिँ म्यानलाई, होमो सैपियन्सलाई के गरेछ क्लासिफाई गरेछन्, सेम कुरा हो। ल यो क्वेशन हेरौँ अब। Which of the following category contain organism least similar to one another? यो मध्ये कुन छ यस्तो जसमा चाहिँ लिस्ट सिमिलर अर्गानिजमहरु पाइन्छ हैन। भनेपछि यहाँबाट भन्दा पनि म यहाँ नत्र यही एक्जाम्पल दिउँ न। के थियो किङडम, किङडम, त्यसपछि के थियो फाइलम, क्लास, अर्डर, फ्यामिली, जिनस एन्ड देन स्पिसिस। कसरी याद गर्ने यो, कसरी याद गर्ने भने किप डिसेज, डिभिजनलाई फाइलम भन्नु, डिसेज क्लिन, अदरवाइज फ्यामिली गेट सिक हैन। अब हेर्नुस् त दुईवटा किङडमको एक्जाम्पल लिनुस् तपाई, एनिमल र प्लान्ट्स। त्योहरु एकदमै धेरै डिफरेन्ट छ किन भनेपछि जुन माथिको कुरा हुन्छ नि, माथिको क्लासिफिकेसन त्यो चाहिँ अर्गानिजम लिस्ट सिमिलर हो, अर्गानिजम्स लिस्ट सिमिलर, सिमिलर बुझ्यो। र तलतिर दुईवटा स्पिसिसको एक्जाम्पल लिउँ न। जस्तै इभोल्युसनमा हामी पढ्छौं नि होमो ह्याबिलिस, होमो इरेक्टस अथवा होमो सैपियन, निएन्डरथालेन्सिस अथवा हामीहरु के छ होमो सैपियन, सैपियन्स। अब योहरुमा सिमिलरिटिज धेरै छ किन। यदि दुईवटा डिफरेन्ट स्पिसिस कुनै पनि एक्जाम्पल लियो नि, जस्तै टोडकै दुईवटा स्पिसिस लिन सक्नुहुन्छ हैन, फ्रगकै दुईवटा स्पिसिस, अर्थवर्मको दुईवटा स्पिसिस लिन सक्नुहुन्छ जसको जिनस चाहिँ सेम हुनु पर्यो। होमो होमो जस्तै हामीमा होमो छ नि त, होमो नै हुनु पर्यो तर स्पिसिस सेम चेन्ज हुनु पर्यो हैन। त डिफरेन्ट स्पिसिसको लिनु भयो नि त यसमा अर्गानिजम मोर सिमिलर पाउनुहुन्छ के, अर्गानिजम्स आर मोस्ट सिमिलर भनेपछि दिस इज द कन्सेप्ट है, मोस्ट सिमिलर। अब यो क्वेशन चाहिँ बनाउन सक्नुहुन्छ भनेपछि जति तल आयो नि अर्गानिजम चाहिँ मोर सिमिलर, जति माथि गयो अर्गानिजम चाहिँ लिस्ट सिमिलर हुन हुँदै जान्छ भनेपछि। अब बनाम त जस्तै के छ क्लास, फ्यामिलीहरु छन् भनेपछि क्लास, फ्यामिली, जिनस, स्पिसिस। यो चारवटैमै सबभन्दा मोस्ट सिमिलर जिनस स्पिसिसमा भयो र अप्सन मध्ये सबभन्दा लिस्ट सिमिलर कसमा भयो क्लासमा भयो हैन। दुईवटा क्लासको एक्जाम्पल लिनुहुन्छ नि डिफरेन्ट डिफरेन्ट भनेपछि लिस्ट सिमिलर पाउनुहुन्छ हैन। एक्जाम्पल अझ चाहियो तिमीहरुलाई, जस्तै प्लाटिहेल्मिन्थसको क्लासहरु लिउँ न है। प्लाटिहेल्मिन्थसको क्लासहरु हेर्यो भनेपछि सिस्टोड्स र अर्को ट्रिमाटोड्स लेखौँ हैन। ट्रिमाटोड्स बुझ भनेपछि एउटामा फ्लुक पर्यो अर्कोमा टेपम, डिफरेन्ट त भयो नि। तर
एउटै स्पिसिस लिउँ त, जस्तै जिनस सेम, जस्तै टेपवर्ममा चाहिँ के भन्छ पक टेपवर्म र अर्को के हुन्छ बीफ टेपवर्महरु हुन्छ हैन। त पक टेपवर्म बीफ टेपवर्मको हेर्नुहुन्छ भनेपछि टेनिया सोलियम र टेनिया साजिनाटा भन्छौँ। त टेनिया टेनिया त जिनस सेम भयो तर स्पिसिस डिफरेन्ट, एउटा चाहिँ सोलियम अर्को चाहिँ सागिनाटा। त मोर सिमिलर यसमा भयो कि नै, कि यसमा भयो क्लासमा, क्लासेसमा के भयो लिस्ट सिमिलर, यसमा के भयो मोर सिमिलर भनेपछि यसको आन्सर के हुने भयो क्लासेस। लिस्ट सिमिलर केमा हुनु पर्यो यति मध्ये अप्सन मध्ये क्लासेसमा। अनि स्पिसिसमा के भयो मोस्ट सिमिलर हैन। जस्तै दुईवटा टेपवर्मकै इक्जाम्पल लिनुहुन्छ डिफरेन्ट स्पिसिस भएको जिनस सेम भनेपछि मोर सिमिलर चाहिँ पाउनुहुन्छ तपाई। ल अर्को क्वेशन हेरौँ त, कम्प्लेक्सिटी इन क्लासिफिकेसन। जस्तै अर्गानिजमहरुलाई जति बेला क्लासिफाई गर्यो नि गाह्रो के कसलाई क्लासिफाई गर्नमा भयो त हेरौँ त। सुरुमा चाहिँ बाइनोमियल सिस्टम अफ क्लासिफिकेसन आयो जसमा चाहिँ प्लान्ट्सहरुलाई त प्लान्टेमा राख्दियो नो वरी हैन, चिन्तैको विषय छैन। एनिमल्सहरुलाई एनिमेलियामा राख्दियो, के को बेसिसमा थाहा छ, अटोट्रोपिक छ प्लान्टामा राख्दियौ, हेटेरोट्रोपिक छ एनिमेलियामा राख्दियौ हैन। डिफिकल्टी अब यो दुवैमा अलिअलि भयो थियो हैन। जस्तै हेरौँ प्रोक्यारियोट्समा तपाईहरुको ब्याक्टेरियाजहरु पर्छ जसमा चाहिँ यसलाई हैन प्रोक्यारियोट्सलाई कुनै एनिमेलियामा राख्दै थियो कुनै प्लान्टामा राख्दै थियो भनेपछि फल्स क्लासिफिकेसन भयो थियो, तर क्लासिफिकेसन त भयो थियो। र पछि चाहिँ 5 किंगडम आउँदाखेरि यसलाई केमा राख्दियो मोनेरामा, ठीक छ। तर यो जुन युनिसेलुलर युक्यारियोट्स छ नि, युनिसेलुलर युक्यारियोट्स यसले के हुन्छ भने पोसेस द क्यारेक्टर अफ बोथ प्लान्ट्स एन्ड एनिमल। बुझ्यो, बोथ प्लान्ट्स एन्ड एनिमल। जस्तै बाइनोमियल सिस्टम टु किंगडम क्लासिफिकेसन में या त एनिमल्स या त प्लान्ट। अब यिनीहरू युनिसेलुलर युक्यारियोट्सहरु दुवै कार्टर प्रोसेस गर्थ्यो के, प्लान्टको पनि र एनिमलको पनि, ठीक छ। त्यही भएर बाइनोमियल टु किंगडम क्लासिफिकेसनमा यिनीहरूलाई क्लासिफाई गर्न लास्ट गाह्रो भयो थियो। त्यही भएर 5 किंगडम क्लासिफिकेसनमा आएर कहाँ राख्दियो त भन्नु त, 5 किंगडम क्लासिफिकेसनमा आएर यिनीहरूलाई चाहिँ एउटा छुट्टै किंगडममा राख्दियो प्रोटिस्टा। तर यिनीहरूलाई त फर्स्ट क्लासिफिकेसन भयो तापनि क्लासिफाई गरिएको थियो, तर यिनीहरूलाई त क्लासिफाई नै गरिएन 2 किंगडममा। 5 किंगडम आएर बल्ल अर्कोमा राख्यो। जस्तै यिनीहरूको एउटा एक्जाम्पल यदि युग्लिना लियो नि, त युग्लिना इज द कनेक्टिङ लिङ्क बिट्विन प्लान्ट्स एन्ड एनिमल ह्याभिङ मिक्सोट्रोपिक न्युट्रिसन, अटोट्रोपिक हेटरोट्रोपिक दुवै गर्थ्यो। त यसलाई कहाँ राख्ने त युग्लिनाले, प्लान्टमा राख्ने कि एनिमलमा, गाह्रो भएको थियो हैन। त्यही कारणले चाहिँ यसलाई क्लासिफाई नै गरेन एन्ड देयर वाज कम्प्लेक्सिटी अर डिफिकल्टी इन क्लासिफिकेसन अफ दिस। यदि यो अप्सनमा छैन गो फर द प्रोक्यारियोट्स है। ल आई होप कि बुझ्यो होला यो कुराहरु। नेक्स्ट क्वेशन, द अर्गनाइजेसन इन स्पन्जेस। स्पन्जेस भनेर हामी कसलाई बुझ्छौँ, पोरिफेरन्सहरुलाई हैन। भनेपछि अर्गनाइजेसन बडी अर्गनाइजेसनको कुरा गरिरहेको छु। जस्तै सुरुमा जुन अर्गानिजम थियो नि त्यो एसेलुलर थियो, इभन एउटा सेल पनि थिएन उसको बडीमा। त्यसपछि आयो सेलुलर ग्रेड, सेल्सहरु थियो। त्यसपछि धेरै सेल मिलेर टिस्यु ग्रेड अर्गनाइजेसन आयो। त्यसपछि अर्गन ग्रेड, अर्गन सिस्टम। हामीहरु के भयो मोस्ट लेटेस्ट हैन रिसेन्ट अर्गन सिस्टम ग्रेड अफ अर्गनाइजेसन छ। तर सुरुको अर्गानिजम लिएर त सेलुलर अथवा एसेलुलर ग्रेड थियो पहिला प्रिमिटिभ अर्गानिजम लिएर। भनेपछि यो कुराहरु डिस्कस गरौँ त। जस्तै सबभन्दा पहिला प्रोटोप्लाज्मिक ग्रेड व्हिच इज द लोएस्ट ग्रेड अथवा सिम्पलेस्ट। प्रोटोप्लाज्मिक ग्रेडलाई हामी एसेलुलर पनि भन्छौँ किनभने यिनीहरुनिर नट इभन देयर इज अ कम्प्लिट सेल, अथवा यसलाई मोलिक्युलर ग्रेड पनि भन्छौँ, मोलिक्युलर ग्रेड हैन। अथवा यसलाई सिम्पलेस्ट ग्रेड पनि भन्छौँ, के भन्छौँ, इट इज द सिम्पलेस्ट ग्रेड अफ अर्गनाइजेसन। यो भन्दा सिम्पलेस्ट के हुन सक्छ त, हुनै सक्दैन। र यस्तो ग्रेड अफ अर्गनाइजेसन कहाँमा पाइन्छ त, कता पाइन्छ होला सोच त। यस्तो ग्रेड अफ अर्गनाइजेसन तिमीहरुले देख्छौ प्रोटोजोआमा, यस्तो ग्रेड अफ अर्गनाइजेसन कहाँ देख्छौ, प्रोटोजोअन्समा, प्रोटोजोआ, ठीक छ। त्यसपछि एसेलुलर, अब के आउँछ सेलुलर ग्रेड भनेपछि अब के आयो सेलुलर ग्रेड। सेलुलर ग्रेड के थियो भनेपछि यसको इक्जाम्पल के हुन्छ तिम्रो, यसको इक्जाम्पल चाहिँ स्पन्जेस हुन्छ हैन। अब स्पन्जेसको केसमा कस्तो थियो अथवा पोरिफेराको केसमा कि स्पन्जेसमा त ह्याज मेनी सेल्स, धेरै सेल्स थियो, मेनी सेल्स, बट दे आर फंक्सनली डिफरेंट है। दे आर फंक्सनली डिफरेंट। हेर त टिस्यू को डेफिनेसन हामी के पढ्छौं,
कि अ ग्रुप अफ सेल त हुनु पर्यो मेनी सेल, तर तिनीहरू फङ्सन चाहिँ सेम गर्नु पर्यो। यहाँ चाहिँ फङ्सनली डिफ्रेन्ट भयो। त्यही भएर स्पन्जेसमा धेरै सेल भए तापनि उनीहरूमा टिस्यु ग्रेड अफ अर्गनाइजेसन हुँदैन। त्यही भएर सेलुलर ग्रेड कसमा पायो? स्पन्जेसमा। अब सेलबाट आउँ टिस्युमा। टिस्यु ग्रेड कहाँ पायौँ त? टिस्यु ग्रेड हामीले कहाँ पायौँ? सेल ग्रेड, सेल टिस्यु ग्रेड होइन है, सेल टिस्यु ग्रेड होइन, टिस्यु ग्रेड मात्र लिऊँ न, त्यति कन्फ्युजन किन गर्नु। टिस्यु ग्रेड हामीले कहाँ पायो भनेपछि सेल एन्ड ट्रेट्समा, सेल एन्ड ट्रेट्समा। अनि यसको एउटा मोस्ट ब्युटिफुल इक्जाम्पल के हुनसक्छ भने नर्भ नेट होइन, जुन सेल एन्ड ट्रेटमा नर्भ नेट छ नि द्याट इज टिस्यु, इक्जाम्पल अफ टिस्यु होइन। ल अर्गन सिस्टम ग्रेड कहाँ पाइन्छ? अब हेर, प्रोटोजोआमा तिम्रो एसेलुलर, पोरिफेरामा सेलुलर, त्यसपछि आयो टिस्यु जुन कि सेल एन्ड ट्रेटामा। अब प्लाटिहेल्मिन्थेसदेखि, प्लाटिहेल्मिन्थेसदेखि कोर्डेट्समा तिम्रो, कोर्डेट्ससम्म होइन के छ भनेपछि अर्गन सिस्टम ग्रेड अफ अर्गनाइजेसन छ होइन। ल आई होप कि पुरै फाइलमकै ग्रेड अफ अर्गनाइजेसन तिमीले यो कुरामा बुझ्यौ होला होइन। यो कुराहरू पनि बुझ त। भनेपछि यसको एन्सर के हुने भयो भन त? यसको एन्सर तिम्रो हुने भयो अर्गनाइजेसन इन स्पन्जेस इट इज अ सेलुलर ग्रेड। भनेपछि स्पन्जेस अथवा पोरिफेरा कन्सिस्ट अफ मेनी सेल बट दे आर फङ्सनली डिफरेन्ट, सो देयर इज नो टिस्यु ग्रेड, देयर आर सेलुलर ग्रेड, दे हेभ सेलुलर ग्रेड। ल अब अलिकता अझ स्पेसिफिक हो होइन। अगाडि पढाएको सब कुरा ठिक छ होइन, तर एउटा कुरा बुझ्नु पर्यो, अर्गन सिस्टम र अर्गन ग्रेड पनि हुन्छ दुईवटा है। जस्तै टिस्यु पछि पहिला अर्गन ग्रेड आयो भनेपछि अर्गन्सहरू त आयो अर्गानिजममा बट डिफरेन्ट अर्गन्स आर नट वर्किङ टुगेदर, भनेपछि अर्गन ग्रेड। अर्गन सिस्टममा के हुन्छ? डिफरेन्ट अर्गन्स वर्क टुगेदर कन्स्टिट्युटिङ अ अर्गन सिस्टम ग्रेड। त्यही भएर यदि हामीले प्लाटिहेल्मिन्थेसलाई भन्नु पर्यो नि है, प्रायोरिटी दिनु पर्यो भने अर्गन सिस्टम लगायो भने पनि ठिक छ, तर प्रायोरिटी गोज टु अर्गन ग्रेड, ठिक छ। र निमाथ हेल्मिन्थेस टु कोर्डेटसम्म बल्ल के हुन्छ? अर्गन सिस्टम। दिस इज मोर स्पेसिफिक होइन, तर अगाडिको पनि अलिअलि बुझ्दा चाहिँ हुन्छ है सिधा है, बिकज दे बोथ हेभ अर्गन सिस्टम पनि भन्न मिल्यो न त। स्पेसिफिक जान्छु भने अर्गन ग्रेड प्लाटिहेल्मिन्थेस, अर्गन सिस्टम निमाथदेखि कोर्डेटसम्म। ल अनि यो एसेलुलर मलिकुलर के थियो? सिम्पलेस्ट ग्रेड अफ अर्गनाइजेसन, द्याट इज द सिम्पलेस्ट। योभन्दा सिम्पलेस्ट हुनै सक्दैन। ल हेरौँ त, यो क्वेसन चाहिँ राम्रो क्वेसन हो कि। यसमा विच पेयर अफ द फ्लोइङ हेभ सेम बडी प्लान र सिमेट्री। ल हामीले यो स्लाइडमा के पढ्यो? बडी अर्गनाइजेसन पढ्यो। यो स्लाइडमा हामी सिमेट्रीको बारेमा पढ्छौँ, सिमेट्री होइन। भनेपछि सिमेट्री पहिला बुझौँ, पहिला सिमेट्री नै बुझौँ, त्यसपछि चाहिँ यो गरौँ है। जस्तै हेरौँ त, स्फेरिकल सिमेट्री तिम्रो कहाँ पाइन्छ थाहा छ? स्फेरिकल सिमेट्री यस्तो एनिमलमा पाइन्छ जुन स्फेरिकल होस्, गोलो होस्। भनेपछि जेनरली कहाँ पाइन्छ भनेपछि फाउन्ड इन सम प्रोटोजोअन्स, प्रोटोजोअन्स। अब यस्तो प्रोटोजोअन्सहरूको नाम भन जुन कि गोलो हुन्छ, भनेपछि कुन कुन हुन्छ? सम प्रोटोजोअन्स, फाउन्ड इन सम प्रोटोजोअन्स। ल यहाँ लेखिदिन्छु, फाउन्ड इन सम प्रोटोजोअन्स। इक्जाम्पल के हुन्छ भने तिम्रो भोलबक्स एन्ड हेलियोजोआ, हेलियोजोआ। ल यो दुईवटा अर्गानिजम यस्तो हो जो स्फेरिकल हुन्छ र स्फेरिकल सिमेट्री पाइयो। भनेपछि ल यो सम प्रोटोजोअन्स मात्रै, सबैमा पनि हुँदैन। रेडियल सिमेट्री हामी कसलाई भन्छौँ भनेपछि यस्तो अर्गानिजम जसलाई चाहिँ मेनी प्लेन्सबाट इक्वल हालमा डिभाइड गर्न सक्यो भनेपछि रेडियल सिमेट्री। अब यो कहाँ पाइन्छ थाहा छ? यो पाइने भनेको सम पोरिफेरन्स। फेर पोरिफेरा भनेको एसिमेट्रिकल, त्यहाँ चाहिँ सिमेट्री हुँदैन होइन। तर कुनै कुनै पोरिफेरा जस्तै साइकन र ल्युकोसोलेनिया, यो दुवै पोरिफेरामा के हुन्छ भनेपछि रेडियल सिमेट्री हुन्छ। र अर्को दुईवटा फाइलमको नाम भन्नु पर्यो भनेपछि इट इज सिलेन्ट्रेट एन्ड अर्को इकाइनोडर्मेटा। यो दुईवटा फाइलम यस्तो हो जसमा कुन सिमेट्री पाइयो? तिम्रो रेडियल सिमेट्री पाइयो। र पोरिफेरा आर जेनरली एसिमेट्रिकल बट एक्सेप्ट साइकन एन्ड ल्युकोसोलेनिया जसमा चाहिँ रेडियल सिमेट्री पाइयो। ल यो पनि बुझ्यौँ। अब बाइरेडियल बुझौँ। रेडियलकै एउटा पार्ट बाइरेडियल, जस्तै रेडियलमा डिफरेन्ट प्लेन्सबाट चाहिँ इक्वल हाफमा डिभाइड गर्यो नि, त बाइरेडियलमा ओन्ली 2 प्लेन्स, एउटा दुईटा प्लेनमा चाहिँ हामीले इक्वल हाफमा डिभाइड गर्न सक्यो भने द्याट इज बाइरेडियल सिमेट्री। एन्ड दिस इज भेरी क्यारेक्टरिस्टिक फिचर अफ ओन्ली वान क्लास अफ सेलेन्टेटा भन्न सक्छौँ। कुन सेलेन्टेटाको यस्तो क्लास हो? सेलेन्टेटामा त हामी भन्यो कि रेडियल, तर सेलेन्टेटाको पनि एउटा क्लास हो जसमा चाहिँ बाइरेडियल पाइन्छ। कुन हो त्यो? त्यो भनेको तिम्रो सी एनिमोन्स, जसलाई हामी के भन्छौँ थाहा छ?
क्लास एन्थोजोअन्स, एन्थोजोआमा पर्छ नि, त्यही भएर हामी कसलाई भन्छौँ, यसलाई एन्थोजोअन्स भन्छौँ। यसमा चाहिँ कस्तो सिमेट्री पायो, बाइरेडियल। ठिक छ, यो भनेर जेनरली क्वेसन आएर हुन्छ सी एनिमल्सको सिमेट्री के अरे है। अब बाइलेटरल जाम, बाइलेटरल भनेर के बुझ्छौँ, एउटा लङ्गिट्युडनल अथवा सजाइटल प्लेन लिएर यदि बडीलाई 2 इक्वल हाफ्स राइट एन्ड लेफ्ट हाफमा डिभाइड गर्न सक्यो भने यस्तो सिमेट्रीलाई हामी के भन्छौँ, बाइल्याट्रल, नट रेडियल है, बाइल्याट्रल। र यस्तो सिमेट्री कहाँ पाइन्छ, जस्तै हाम्रो यसको टिपिकल इक्जाम्पल चाहिँ हामी आफूलाई लिन सक्छौँ कि जस्तै यहाँबाट डिभाइड गर्यो नि हामीलाई भनेपछि राइट र लेफ्ट भाग होइन, राइट र लेफ्ट पार्ट चाहिँ इक्वल हुन्छ है भनेपछि यस्तोलाई बाइलेटरल भन्यो। र यो कहाँ पाइने भनेपछि हेर त, पोरिफेरा जेनरली एसिमेट्रिकल, कुनै कुनै रेडियल होइन, सेलेन्ट्रेटाहरू जेनरली रेडियल नै हुन्छ एक्सेप्ट दिस। तर प्लाटिहेल्मिन्थसदेखि कोर्डेटासम्म, प्लाटिहेल्मिन्थ टु कोर्डेटा, टु के अरे कोर्डेटा सम्म जेनरली के हुन्छ, बाइलेटरल। एक्सेप्सन एउटा ह्युज भनेको के हो, एक्सेप्सन भनेपछि इकाइनोडर्मेटा, इकाइनोडर्माटा जो को हो, रेडियल हो नि त, रेडियल हो। बाँकी सबलाई तिमी बाइलेटरल भन्न मिल्यो। केही केही अझै एक्सेप्सन छ जुन हामी फाइलम पढ्दाखेरि डिस्कस गरौँला है। तर जेनरल प्लाटिहेल्मिन्थ कोडेड के हो, बाइलेटरल, तर इकाइनोडर्मको हो त्यो रेडियल हो। ल आई होप कि सिमेट्री यहाँबाट चाहिँ क्लियर भयो होला। न त अझ पनि हामी पढौँला, जस्तै यो पनि एलन डिल गरेँ हेरौँ ल। हेर, पोरिफेरालाई तिमी कुनै पनि प्लेनले होइन डिभाइड गर्न सक्दैनौ, त्यही भएर पोरिफेराहरू के हुन्छ थाहा छ, एसिमेट्रिकल एनिमल। बुझ्यौ, पोरिफेरामा सिमेट्री पाइँदैन। तर एक्सेप्ट के हो, एडल्ट पोरिफेरा त तिम्रो एसिमेट्रिकल भयो, तर एक्सेप्सन के हो, साइकन र ल्युकोसोलेनिया जुन अगाडि मैले लेखेँ नि, यहाँ के पाइन्छ, रेडियल सिमेट्री बुझ। ठिक छ, र अर्को कन्सेप्ट के लियो भने एडल्ट पोरिफेरन त तिम्रो एसिमेट्रिकल हो। एडल्ट के हो रे, एडल्ट चाहिँ एसिमेट्रिकल हो। तर लार्भा कस्तो हो त, लार्भा तिम्रो रेडियल सिमेट्री हो। जुन यसको लार्भा हुन्छ नि पोरिफेराहरूको, त्यो चाहिँ रेडियल सिमेट्री हुन्छ र एडल्ट एसिमेट्रिकल। ल अब हेर त, यो रेडियल सिमेट्री हेर त, माथिबाट काटा छ त्यत्रो प्लेनबाट अनि इक्वल हाफमा डिभाइड गरेछ कि नै भनेपछि यो के हो, रेडियल सिमेट्रीको इक्जाम्पल जुन कि निडेरियाहरू हुन्छ, क्लास सरी फाइलम सेलेन्ट्रेट्स। यो हेर्छौ भने इट इज अ कक्रोच है, कक्रोच जस्तै देखिरहेको छ। यदि यसरी काट्यो लङ्गिट्युडनल अथवा सजाइटल प्लेन भनेपछि राइट र लेफ्ट भाग चाहिँ इक्वल छ कि नै। दिस इज अ इक्जाम्पल अफ बाइलेटरल सिमेट्री जो कि कक्रोचहरूमा होइन, अर्थ्रोपोड्सहरूमा पाइन्छ। र बुझ कि सिम्पली बुझ, प्लाटिहेल्मिन्थदेखि कोर्डेटसम्म सबमा पाइयो एक्सेप्ट के भन्छ, इकाइनोडर्म्स, किनभने इकाइनोडर्म्समा पनि हेर रेडियल नै पाइयो। ठिक छ, ल हेर स्फेरिकल सिमेट्री, इट इज फाउन्ड इन स्फेरिकल एनिमल्स लाइक बोर्बक्स एन्ड हेलियोजोआ जुन कि प्रोटोजोन्सहरू छन् है। ल हेर त, ठ्याक्कै इक्वल हालमा रेडियल सिमेट्री जस्ता जस्तै छन् यिनीहरू। र यो क्वेसन अब गरौँ के, अब हेऱ्यो भने यो क्वेसनमा अलिकता ध्यान दियो भने पिजियन के हो, कोर्डेटा बाइलेटरल सिमेट्री, ल्युकोसोलेनिया मैले के भन्छ, साइकन र ल्युकोसोलेनिया के हो, रेडियल है। यो बाइलेटरल, यो रेडियल भनेपछि यसमा सिमेट्री इक्वल भयो त, भएर काट्थ्यो। अर्को हेरौँ, हाइड्रा भनेपछि सेलेन्ट्रेट है, हाइड्रा सेलेन्ट्रेट भनेपछि रेडियल सिमेट्री, अर्थमा बाइलेटरल सिमेट्री, काट्थ्यो, सिमेट्री नै इक्वल भएन। कक्रोच एन्ड फ्रग, अर्थ्रोपोडा र यो के भयो, एम्फिबिया कोर्डेटाको, यो दुवैमा कुन सिमेट्री छ, बाइलेटरल, बाइलेटरल सिमेट्री छ भनेपछि यसमा मिलेर छ है, इट क्यान बी द अप्सन। अब हेर्छौँ भने यो ओबेलिया भनेपछि सेलेन्ट्रेट्स हो, सेलेन्ट्रेटमा हुने रेडियल सिमेट्री सेलेन्ट्रेट्समा। स्टार फिस भनेपछि काइनोडर्मेटा, यसमा हुने रेडियल सिमेट्री भनेपछि यो दुवैमा कुन सिमेट्री भयो, रेडियल सिमेट्री। अब एन्सर लगाउँदै अन द बेसिस अफ बडी प्लान। अब यो बडी प्लान के हो त है, बडी प्लान पछाडिको स्लाइडमा क्वेसन छ, म थ्योरी राम्ररी गर्छु है बडी प्लानको। तर अहिलेको लागि बुझ, बडी प्लान भनेको कुनै सेल एग्रिगेट हुन्छ, ब्लाइन्ड स्याक बडी प्लान हुन्छ जस्तै एउटै माउथ र एउटै एनस हुन्छ। अर्को भने चाहिँ ट्युब विदिन ट्युब बडी प्लान हुन्छ जसमा माउथ र एनस दुवै हुन्छ, एलिमेन्ट्री क्यानल कम्प्लिट हुन्छ, त्यसलाई हामी भन्छौँ। भनेपछि अब बडी प्लानलाई कम्पेयर गर्यो नि भनेपछि स्टार फेसमा तिम्रो ट्युब विदिन ट्युब बडी प्लान हुन्छ। कुन बडी प्लान, ट्युब विदिन ट्युब बडी प्लान। ठिक छ, अनि सेलेन्ट्रेट्समा हुने भनेको ब्लाइन्ड स्याक बडी प्लान, ब्लाइन्ड स्याक, बिकज सेलेन्ट्रेट्स हैव ओन्ली वन ओपनिङ दैट सर्व्स एज बोथ माउथ एन्ड एनस। त्यही भएर यसको बडी प्लान सिमिलर भएन भनेपछि अब यो पनि काट। सो वाट इज द एन्सर, दिस। ठिक छ, कसरी भने हेर, यो कोक्रोच र फ्रग दुवैमा ट्युब विदिन ट्युब बडी प्लान पाइयो के, दुवैमा के पायो, ट्युब विदिन ट्युब
बडी प्लान। अब यसको यो के हो, यस्तो बडी प्लानहरू म पछाडि बुझाउँछु है, तर अहिलेको लागि बुझौँ, यो दुवैमा पायो, पछि चाहिँ कम्पेयर गरिहाल्नु। यो क्वेसन राम्रो क्वेसन हो, बुझ्नुपर्ने क्वेसन हो है। ल यो फिगर मैले बुझाएको थिएँ। अब नेक्स्ट क्वेसनमा जाऊँ त। डिप्लोब्लास्टिक। अब हेर, हामीले सिमेट्री पढ्यो, बडी अर्गनाइजेसन पढ्यो, अब पालो आयो जर्म लेयर पढ्नलाई है। अब यसमा हामीलाई सोच्छ डिप्लोब्लास्टिक। पहिला हेरौँ त, जर्म लेयर भनेको के हुन्छ, या त डिप्लोब्लास्टिक अर ट्रिप्लोब्लास्टिक हैन। अब डिप्लोब्लास्टिक एनिमलमा दुईवटा डिस्टिंक्ट जर्म लेयर हुन्छ, दैट इज आउटर एक्टो, इनर इन्डोडर्म हैन। ट्रिप्लो नामै छ ट्रिप्लो भनेपछि तीनवटा जर्म लेयर, के आउटर एक्टो, मिडल मेजो, इनर इन्डोडर्म भनेपछि तीनवटा डिस्टिंक्ट जर्म लेयर हुन्छ। र यो जर्म लेयर कुन स्टेज अफ डेभलपमेन्टमा भिजिबल हुन्छ त भन त। जर्म लेयर एपियर्स कुन, मरुला, ग्यास्ट्रुला, ब्लास्टुला कुनमा हुन्छ भनेपछि एपियर्स ड्युरिङ ग्यास्ट्रुला स्टेज, ग्यास्ट्रुला स्टेज, ठीक छ, अफ डेभलपमेन्ट, ठीक छ, ग्यास्ट्रुला स्टेजमा चाहिँ भिजिबल हुन्छ। अब कुरा आयो डिप्लोब्लास्टिक कुन कुन एनिमल र ट्रिप्लोब्लास्टिक कुन भनेपछि स्टार्ट गरौँ किङडम एनिमेलियाको फाइलम पोरिफेराबाट। त पोरिफेरामा चाहिँ डिस्टिंक्ट जर्म लेयर हुँदै हुँदैन भनेपछि यसलाई क्लासिफाई गर्न मिल्दैन पोरिफेरालाई। डिप्लोब्लास्टिक एउटा टिपिकल इक्जाम्पल लियो भने भन्न सकिन्छ सेलेन्ट्रेटा, सेलेन्टेरेटा। सेलेन्ट्रेटाहरूमा आउटर एक्टोडर्म र इनर मेजोडर्म, इनर इन्डोडर्म हुन्छ, ठीक छ। र ट्रिप्लोब्लास्टिक हेर, पोरिफेरा त हामी क्लासिफाई गर्नु, त्यसपछि आयो सेलेन्ट्रेटा, त्यसपछि के आयो प्लाटिहेल्मिन्थेस भनेपछि प्लाटिहेल्मिन्थेसदेखि लिएर कोर्डेटसम्म यदि जर्म लेयर सोध्यो भने ट्रिप्लोब्लास्टिक हो। के कहाँसम्म, प्लाटिहेल्मिन्थेसदेखि लिएर, प्लाटिहेल्मिन्थेसदेखि लिएर कहाँसम्म, कोर्डेटासम्म के हो जर्म लेयर, ट्रिप्लोब्लास्टिक, दैट इज इट कन्टेन्स आउटर एक्टो, मिडल मेजर, इनर एन्डो। र यो थ्योरीको बेसिसमा यो क्वेसन गरौँ त। जेलीफिश के हो, सेलेन्ट्रेटा है। अनि सेलेन्ट्रेटामा के अर्गनाइजेसन, डिप्लोब्लास्टिक भनेपछि हाम्रो एन्सर त पाइसकेका छौँ। तर जस्ट फर द फर्मालिटी अरू अप्सन्स पनि हेरौँ न, किन हुँदैन भनेर। यो गोल्ड फिस तिम्रो पिसेज क्लासमा पर्छ, पिसेज यो ट्रु फिस हो, पिसेज क्लास अफ के कोर्डेटा। अनि कोर्डेटामा के हुन्छ, तीनवटा जर्म लेयर भनेपछि भयो, भएन, ट्रिप्लोब्लास्टिक हो। सिल्भर फिस केमा हुन्छ, अर्थ्रोपोडामा। अर्थ्रोपोडमा कुन जर्म लेयर भन्नु त, ट्रिप्लोब्लास्टिक। स्टार फिस तिम्रो इकाइनोडर्मेटाको, इकाइनोडर्मेटा, इकाइनोडर्मेटामा कुन जर्म लेयर, ट्रिप्लोब्लास्टिक, बुझ्यो ल। अब यो हेर, पोरिफेरामा हामीले के भनेको थियो कि डिस्टिंक्ट जर्म लेयर हुँदैन, के एक्टोडर्म इन्डोडर्म भनेर हुँदैन। जस्तै हेर, यो बाहिरको बडी वाल भयो, जस्तै यो हेर न, यो चाहिँ बाहिरको बडी वाल भयो र यो चाहिँ भित्रको, ठीक छ। यसलाई नि जुम गर्यो भने यस्तो आयो है। त बाहिरकोलाई हामी के भन्छौँ थाहा छ, एक्टोडर्म भन्दैनौँ, हामी के भन्छौँ थाहा छ, आउटर पिनाकोडर्म, आउटर पिनाकोडर्म भन्छौँ। र इनर योलाई हामी एन्डोडर्म पनि भन्दैनौँ। मैले भने डिस्टिंक्ट जर्म लेयर हुँदै हुँदैन। इनर लेयरलाई हामी के भन्छौँ, यो इनर लेयरलाई हामी भन्छौँ कोएनोडर्म, कोएनोडर्म, ठिक छ, यो भन्छौँ, ठिक छ। कि पोरिफेरसमा एक्टोडर्म अनि एन्डोडर्म भनेर हुँदैन, के हुन्छ, आउटर पिनाको र इनर क्वान्डम। एन्ड इट इज इम्पोर्टेन्ट है, मैले आफ्नो पालामा पढ्दाखेरि यसलाई यसरी याद गरेको थिएँ, @OP र @IC हैन। पब्जीहरू तिमीहरू कतिको खेल्छ थाहा भएन, तर पब्जीमा कसैले राम्रो खेल्यो भन्छ नि, ओपी गेमिङ हैन, त्यसरी नै मैले याद गरिहालेको थिएँ। र आइसी बनाएर इन्टिग्रेटेड सर्किट भनेपछि इनर क्वानोसाइट अथवा क्वानोडर्म भनेर याद गरेको थिएँ। अब यसलाई पिनाकोडर्म किन भने थाहा छ, किनभने इट कन्टेन्स द सेल पिनाकोसाइट। र इनरलाई क्वानोडर्म किन भनेर, किनभने इट कन्टेन्स अथवा कम्पोज्ड अफ सेल क्वानोसाइट, विच इज द क्यारेक्टरिस्टिक सेल अफ पोरिफेरस नट फाउन्ड इन अदर फाइलम। ल यति बुझ्यो, पोरिफेरसमा चाहिँ जर्म लेयर हुँदैन। अब मैले सेलेन्ट्रेटामा के भनेको थियो, डिस्टिंक्ट भनेपछि डिप्लोब्लास्टिक होइन। डिप्लोब्लास्टिक कसरी थियो, यो जुन आउटर लेयर भयो तिम्रो, यो के भयो, आउटर लेयर है। यो पोलिप हो, यो मेडुसा, त्यो पनि बुझ्यो है। अनि यो हाइड्रा हो, यो जेलीफिस है, स्टेज भयो त्यो पोलिप र मेडुसा, त यो हाइड्रा र जेलीफिस बुझ्यो। अब यो चाहिँ एक्टोडर्म भयो, अनि यो भित्रको के भयो, एन्डोडर्म। यसमा पनि त्यही छ, यो एक्टोडर्म भयो र यो भित्रको के भयो, एन्डोडर्म। मेजोडर्म हुन्छ, हुँदैन। त्यसो भए एउटा क्वेसन आउँछ के, इन सेलेन्ट्रेटा वाट इज प्रेजेन्ट इन स्टेट अफ मेजोडर्म भनेपछि के हुन्छ, मेजोग्लिया। इन बिट्विन द एक्टोडर्म एन्ड एन्डोडर्म इन सेलेन्ट्रेट के हुन्छ, मेजोग्लिया। यो सबै भित्रतिर के हुन्छ तिम्रो, मेजोग्लिया हुन्छ, सबै भित्र है, के हुन्छ, मेजोग्लिया। अब यो पनि हेरौँ, जस्तै ट्रिप्लोब्लास्टिकमा हामीले के भनेको थियो, सबभन्दा भित्र के हुन्छ, एन्डोडर्म।
बिचमा के हुन्छ मेजोडर्म, सबभन्दा बाहिर एक्टोडर्म, आउटर एक्टोडर्म। डिप्लोब्लास्टिकहरुमा के हुन्छ इनरमा एन्डोडर्म, बाहिरतिर एक्टोडर्म र बिचमा के हुन्छ तिम्रो मेजोडर्म हुन्छ हुँदैन। व्हाट इज प्रेजेन्ट इन्स्टेड अफ मेजोडर्म भने मेजोग्लिया हुन्छ। ठीक छ, बडी लेयर लिएछ है, बडी काटेर। ल आई होप कि तिमीहरूले यो जर्म लेयरको कन्सेप्ट पनि क्लियर गर्यो है। अब ल अब के हो कन्सेप्ट क्लियर गर्ने, अब चाहिँ आयो बडी प्लानको, जुन अगाडि क्वेसन आएको थियो नि बडी प्लान। अब चाहिँ लेट्स क्लियर द कन्सेप्ट अफ द बडी प्लान हैन। ल क्वेसन के छ हामीलाई ब्लाइन्ड स्याक बडी प्लान सोध्दैछ, बुझ्नु पर्यो नि त। ब्लाइन्ड स्याक कसलाई भन्छ हामी, जस्तै सेल एग्रिगेट कसलाई भन्छौँ कि धेरै सेल थुप्रिएर एउटा अर्गानिजम बनाइदियो अरे, त्यसलाई हामी के भन्छौँ सेल एग्रिगेट। र यस्तो बडी प्लान कहाँ पाइन्छ भन त, यस्तो बडी प्लान तिम्रो स्पन्जेसमा पाइन्छ। स्पन्जेसलाई हामी के भन्छौँ पोरिफेरस अथवा प्याराजोआ पनि भन्छौँ। ठीक छ, पोरिफेरस अथवा प्याराजोन्स पनि भन्छौँ। र मैले भनेको थिएँ नि सेलुलर ग्रेड अफ बडी अर्गनाइजेसन, धेरै सेलहरू हुन्छ तर टिस्यु हुँदैन बिकज दे आर नट फङ्सनली सेम। ल माने सेल एग्रिगेट तिम्रो यो भयो, धेरै सेल थुप्रेर अर्गानिजम बन्दियो। अब ब्लाइन्ड स्याक हामी कसलाई भन्ने कि एउटै ओपनिङ छ सिंगल ओपनिङ द्याट सर्भ्स एज बोथ माउथ एन्ड एनस, भनेपछि एउटै ओपनिङ छ फर इन्जेक्सन एन्ड इजेक्सन है। ल बोथ द्याट सर्भिङ एज बोथ माउथ एन्ड एनस, त्यो बुझ न। यो कहाँ पाइन्छ ब्लाइन्ड स्याक भनेपछि दुईवटा ठाउँमा। कुन ठाउँमा भनेपछि यो पाइयो सेलेन्ट्रेट्स अथवा सेलेन्ट्रेटान लेख्थे र अर्को चाहिँ प्लाटिहेल्मिन्थमा। ठीक छ, प्लाटिहेल्मिन्थमा। जस्तै यहाँ हेरौँ यो चाहिँ तिम्रो स्पन्जेस भयो। स्पन्जेसमा मैले के भयो त सेल एग्रिगेट, धेरै सेलहरू थुप्रेर बनाउँछ। अब डोन्ट बी कन्फ्युजिङ कि दाइ यसको त एउटै ओपनिङ छ सर्भिङ एज बोथ माउथ एन्ड एनस छैन। पोरिफेरसमा यस्तो हुँदैन। पोरिफेरसमा के हुन्छ एउटा ठुलो ओपनिङ हुन्छ जसलाई ओस्कुलम भन्छौँ र यो सर्भ एज एनस हुन्छ। ठीक छ, र एउटा ओस्टिया हुन्छ जो कि माउथ हुन्छ, तर एउटा हुँदैन है, धेरै हुन्छ। यो सबै जति पोर्सहरू छ नि द्याट अल आर ओस्टिया, भनेपछि यसमा योनिर त बोथ माउथ एन्ड एनस हुन्छ। तर यो यहाँ छ नि के भन्छ हाइड्रा विच इज सेलेन्टेड, भनेपछि एउटा माउथ र एनस दुवै एउटै कुरा हो। इन्जेक्सन पनि यहीँबाट र इजेक्सन पनि यहीँबाट, भनेपछि ब्लाइन्ड स्याक होइन। यस्तो स्याक जो कि ब्लाइन्ड हो, एकतर्फबाट मात्र आउनेछ, बाँकी के हो ब्लाइन्ड हो। दिस इज द ब्लाइन्ड स्याक लाइक बडी प्लान। ल अब हामीलाई पढ्नु ट्युब विदिन ट्युब। अगाडिको क्वेसनमा हामीले लेखाएको थियौँ ट्युब विदिन ट्युब। यो के हो भनेपछि बाहिरबाट एउटा ट्युब र भित्र पनि एउटा ट्युब। जस्तै हाम्रो बडी प्लान पनि ट्युब विदिन ट्युब। हेर्छौ मेरो बडी हेर्छौ नि, भनेपछि दिस इज अ ट्युब, एउटा चाहिँ ट्युब छ जसको भित्र के छ इन्टर्नल अर्गेन्स। तर इन्टर्नल अर्गेनको साथसाथ एउटा अझ पनि ट्युब छ जसलाई हामी भन्छौँ ग्यास्ट्रो इन्टेस्टाइनल ट्र्याक्ट। कसरी छ, यहाँबाट मेरो इसोफ्यागस छ, इसोफ्यागस ठ्याक्कै यतातिर गयो स्टोम्याक भयो, स्टोम्याकमा यसरी कोइलिङ भएर इन्टेस्टाइनल छ। भनेपछि हाम्रो मेरो बडी नै एउटा ट्युब छ र भित्र पनि एउटा ट्युब छ, भनेपछि ट्युब विदिन ट्युब बडी प्लान। भनेपछि बडी कन्सिस्ट अफ टु ट्युब्स, के आउटर बडी वाल र इनर गट। जस्तै यो हेर, यो तिम्रो बडी वाल भयो हैन, अनि यो तिम्रो के भयो गट, भनेपछि द्याट इज ट्युब विदिन ट्युब। र यो भयो तिम्रो स्पेस, द स्पेस बिट्विन द बडी वाल एन्ड द गट इज सिलोम है, सिलोम। अनि यही सिलोममा के हुन्छ हाम्रो अर्गेन्सहरू हुन्छ। ल क्लियर हो त्यो। ल तब फेरि यो नभने कि योले त दाइ त माउथ र एनस दुवै छ हैन, यो यस्तो हुँदैन है, यस्तो हुँदैन। यो यसको अर्गनाइजेसन नै सेल एग्रिगेट हो बडी प्लान है। ल त्यसो भए ट्युब विदिन ट्युब कहाँ पायो भने प्लाटिहेल्मिन्थसम्म यो छ नि, भनेपछि निमाट हेल्मिन्थेसदेखि from the nemate helminthes to chordata. ल आई होप कि इट्स क्लियर। ल अब तिमीहरूले आई गेस कि तिमीहरूले ब्लाइन्ड स्याक बडी प्लानहरू सबै बडी प्लान नट बडी ब्लाइन्ड स्याक भनेपछि सबै बडी प्लान तिमीले बुझ्यो भनेपछि मैले कन्सिडर गरेँ। ल अब यो क्वेसन बनाऊँ त, बुझ्यो भनेपछि क्वेसन त बनाउन सक्नु पर्यो। ब्लाइन्ड स्याक रे स्पन्जेसमा के हो सेल एग्रिगेट हैन। अब निडेरिया भनेपछि सेलेन्टेड, फ्ल्याटवर्म भनेपछि प्लाटिहेल्मिन्थ हैन। प्लाटिहेल्मिन्थलाई हामी फ्ल्याटवर्म भन्छौँ नि। यही दुवैमा के थियो ब्लाइन्ड स्याक थियो कि राउन्ड वर्ममा तिम्रो माउथ पनि हुन्छ र एनस पनि हुन्छ, भनेपछि गटो हुन्छ है, एलिमेन्टरी क्यानल हुन्छ र अर्को भनेपछि बडी वाल हुन्छ। भनेपछि दिस बडी प्लान के हो ट्युब विदिन ट्युब। र राउन्ड वर्म्स इकाइनोडर्म्स अथवा अर्थवर्म चाहिँ सबैमा के छ ट्युब विदिन ट्युब बडी प्लान छ है। ल यो सबैमा तिम्रो के भयो ट्युब विदिन ट्युब। ल आई होप कि बडी प्लान पनि अब क्लियर भयो। लेट्स गो टु द नेक्स्ट थिङ। अब यसमा हामीलाई पढ्नु छ
प्रोटोस्टोम्स कसलाई भने र ड्युटेरोस्टोम्स कसलाई भने त्यो बुझ्ने है। त लेट्स गो फ्रम द क्वेसन है। के भनेको छ ड्युटेरोस्टेमिया एनिमलहरुमा यस्तो एनिमल हो जसमा चाहिँ के हो ब्लास्टोपोर बिकम्स। त फर्स्ट अफ अल के सोधिरहेको छ क्वेसनमा कि यस्तो एनिमल ड्युटेरोस्टेमिया हैन ड्युटेरोस्टेमियामा ब्लास्टोपोर जुन कि ग्यास्ट्राइक स्टेजमा हुन्छ त्यो के बिकम हुन्छ के भन्छ त भनेपछि यहाँ बुझौँ त। एनिमल दुई प्रकारको हुन्छ प्रोटोस्टोम्स ड्युटेरोस्टोम्स। प्रोटोस्टोम्स यस्तो जसको ब्लास्टोपोर जुन छ नि ब्लास्टोपोर यो बनिन्छ माउथ, यस्तालाई हामी भने प्रोटोस्टोम्स भनेपछि प्रोटोस्टोम्स पहिला माउथ भन्छ पछि गएर एनस भन्छ तर ब्लास्टोपोर फर्स्ट फर्म्स माउथ प्रोटोस्टोम्समा है। ड्युटेरोस्टोम्स कसलाई भन्ने ड्युटेरोस्टोम्स कि ब्लास्टोपोर फर्म्स के अरे एनस। यदि ब्लास्टोपोरले सुरुमा माउथ बनाए प्रोटोस्टोम्स, एनस बनायो भने ड्युटेरोस्टोम्स। ल अब जति हामीले ट्युब विदिन ट्युब बडी प्लान पढ्यो नि कहाँबाट पढेको थियो हामीले राउन्ड वर्मदेखि कोर्डेटासम्म भनेपछि राउन्ड वर्मदेखि नै कोर्डेटासम्म कुनै प्रोटोस्टोम होला र ड्युटेरोस्टोम होला है। ल भनेपछि यो क्वेसन गरौँ त। ड्युटेरोस्टोममा ब्लास्टोपोर के हुन्छ एनस भन्छ, माउथ केमा हुन्छ प्रोटोस्टोम्स। अब एक्जाम्पल्सको कुरा गरौँ प्रोटोस्टोम्स के हुन्छ र ड्युटेरोस्टोम्स के हुन्छ। ड्युटेरोस्टोमको जम्मा दुईवटा एक्जाम्पल छ, जम्मा दुई के छ एकाइनोडर्म्स एन्ड कोर्डेट्स। बाँकी जति पनि छ नि फाइलमहरु जो कि ट्युब विदिन ट्युब छ सबै उता गयो भनेपछि राउन्ड वर्मदेखि कहाँसम्म राउन्ड वर्मदेखि तिम्रो राउन्ड वर्म त्यसपछि के भन्छ निमाटोहेल्मिन्थेस त्यसपछि के निमाटोहेल्मिन्थेसपछि एनेलिडा त्यसपछि अर्थ्रोपोडा त्यसपछि मलुस्का त्यसपछि त एकाइनोडर्मेटा आउँछ नि त। त्यसपछि राउन्ड वर्म टु मलुस्का हैन यतासम्म चाहिँ तिम्रो के हुन्छ प्रोटोस्टोम्स हुन्छ। ल द फलोइङ एनिमल फाइलम बिलोङ्स टु ड्युटेरोस्टोम। कुन फाइलम भनेपछि तिम्रो यो एकाइनोडर्मेटा एन्ड के अरे एन्ड तिम्रो कोरोडेटा यो दुईवटा मात्रै यस्तो फाइलम छ जो कि ड्युटेरोस्टोम छ जसमा चाहिँ ब्लास्टोपोर के बनाउँछ अरे एनस बनाउँछ। ल यो सबै के भयो यो सबै तिम्रो के भयो प्रोटोस्टोम्स भयो तीनटै राउन्ड वर्म हैन तिम्रो राउन्ड वर्म एनेलिडा यो अर्थ्रोपोडा मलुस्का यो सबै के भयो प्रोटोस्टोम्स। ल फेरि एउटा क्वेसन व्हाट इज द क्यारेक्टरिस्टिक अफ ड्युटेरोस्टोम ब्लास्टोपोर बिकमिङ माउथ सरी एनस। त एनस बेला यहाँ छ माउथ हुँदैन माउथ त प्रोटोस्टोम्स हो भने। अब कुरा आयो हामीहरू पनि त ड्युटेरोस्टोम छ नि त। हामी अब बुझौँ न यदि तिमीले इम्ब्रियोनिक डेभलपमेन्ट पढेछौ नि है फ्रकको चाहिँ हाम्रो त हामीमा चाहिँ रेडियल क्लिभेज हुन्छ र जुन प्रोटोस्टोम्स हुन्छ त्यसमा चाहिँ स्पाइरल क्लिभेज कहाँ हुन्छ प्रोटोस्टोम्समा हामीमा कुन क्लिभेज रेडियल क्लिभेज भनेपछि दिस इज द एन्सर। ल आई होप कि तिमीहरूले प्रोटोस्टोम्स र ड्युटेरोस्टोमको कन्सेप्ट पनि यहाँबाट क्लियर गर्यो। अब चाहिँ यो कुराहरू जुन कुरा मैले डिस्कस गरेँ नि त्यही कुराहरू पनि मैले यहाँ लेखेको छु के हेर त। प्रोटोस्टोम्समा के भन्छ माउथ भन्छ अर्को कलर युज गरौँ के भन्छ माउथ। ड्युटेरोस्टोममा के भन्छ एनस गरेको हामीले गरेको थियो। स्पाइरल क्लिभेज प्रोटोस्टोम्समा हाम्रोमा के हुन्छ रेडियल। अब बुझ्नुपर्ने जति पनि ड्युटेरोस्टोम छ नि भनेपछि एकाइनोडर्म र कोर्डेटा त्योमा सिलोम कुन पाइन्छ इन्टेरोसिलोम। यही दुईवटा मात्रै इन्टेरोसिलोम पाउने र यो दुईवटा फाइलम मात्र के हो ड्युटेरोस्टोम। यो पनि बुझ्नु अल ड्युटेरोस्टोम्स आर इन्टेरोसिलोमिक है। ल तर यो प्रोटोस्टोम्समा सिलोम के हुन्छ सिजोसिलोम बुझ्यौ विच इज फाउन्ड बाइ द स्प्लिटिङ अफ मेजोलोम। हामी सिलोमको पनि क्लास गर्छौँ है मतलब क्वेसन आउँछ हामी डिस्कस गर्नेछौँ तर यो सबैमा त सिजोसिलोम हुन्छ एउटा मात्र एक्सेप्सन हो यो निमाटोहेल्मिन्थेसमा के हुन्छ तिम्रो सरी सिजोसिलोम त सबैमा भयो तर यसमा चाहिँ के हुन्छ स्युडो हुन्छ सिलोम बाँकी सब मिल्छ है। यो डिफरेन्स बिट्विन पनि पढ है नोट्सहरू बनाऊ। लेट्स गो टु द नेक्स्ट क्वेसन। अब हामीले के भन्छ प्रोटोस्टोम ड्युटेरोस्टोम्सहरूको कन्सेप्ट क्लियर गरेर हामी आयो अब सेगमेन्टेसनको कन्सेप्ट क्लियर गर्न त्यो पनि मेटामेरिक सेगमेन्टेसन रे हैन। ल पहिला कुरा गरौँ सेगमेन्टेसन जसलाई हामी मेटामेरिजम पनि भन्छौँ नि त्यो तीन प्रकारको हुन्छ कुन कुन स्युडो मेटामेरिजम भनेपछि फल्स सेगमेन्टेसन त्यसपछि आयो
एक्सटर्नल सेगमेन्टेसन जसलाई हामी टेगमेटाइजेसन भन्छौँ, भने बाहिरतिर मात्र सेगमेन्ट हुने है, बाहिरतिर मात्र। र मेटामेरिक सेगमेन्टेसन अथवा ट्रु सेगमेन्टेसन कसलाई भन्छ थाहा छ? जसको बाहिरबाट पनि सेगमेन्ट हुने र भित्रबाट पनि छुट्टाएको हुने बडी, त्यसलाई हामी भन्छौँ मेटामेरिक सेगमेन्टेसन हैन। भनेपछि बोथ एक्सटर्नल एन्ड इन्टर्नल सेगमेन्टेसन। स्युडो मेटामेरिजममा फर्स्ट सेगमेन्टेसन त्यो सेगमेन्ट छुट्टाएको हुँदैन के खासमा, डिफरेन्ट प्रोग्लोटिड्सहरु चाहिँ जस्तै एउटा प्रोग्लोटिड्स, दुईटा प्रोग्लोटिड्स, तीनटा प्रोग्लोटिड्स मिलेर सेगमेन्टेसनको फिल दिन्छ के बाहिरतिर, दैट इज फर्स्ट सेगमेन्टेसन। र यस्तो सेगमेन्टेसनहरु कहाँ पाइन्छ सोच त? यस्तो सेगमेन्टेसन भनेपछि ल यो हेरौँ, स्युडो मेटामेरिजम तिम्रो पाइन्छ फ्ल्याटवर्म्स अथवा प्लाटी हेल्मिन्थेजमा हैन। प्लाटी हेल्मिन्थेजको पनि सिस्टोड्स क्लासले के गरेर हुन्छ, डिफरेन्ट प्रोग्लोटिड्सलाई कम्बाइन गरेर मेटामेरिजमको फिल दिएर हुन्छ कि सेगमेन्टेसन जस्तो लागिरहेको हुन्छ उसको बडी। ल एक्सटर्नल भनेपछि बाहिरतिर मात्र सेगमेन्ट हुने के, यो तिम्रो हुन्छ कक्रोचहरुमा अथवा अर्थ्रोपोड भनौँ न, जसमा बडीहरु डिभाइड गरेर हुन्छ नि, यो सेगमेन्टेसनको आधारमा हेड, ट्रङ्क, बडी हामीहरु पढ्छौँ नि, कक्रोचको हेड चाहिँ कतिवटा सेगमेन्टहरु फ्युज भएर बन्यो। भनेपछि अर्थवर्मको केसमा टेगमेटाइजेसन अथवा एक्सटर्नल सेगमेन्टेसन हुन्छ, बाहिरतिरबाट छुट्टिएको हुन्छ। भनेपछि दिस सेगमेन्टेसन इज फाउन्ड इन अर्थ्रोपोड्स, ठीक छ। र मेटामेरिक भनेपछि हामीले के भन्छ, बाहिरतिरबाट र भित्रबाट पनि। र यो भनेपछि एउटै क्यारेक्टरिस्टिक हो, दैट इज अर्थवर्म, एउटै एनिमलको क्यारेक्टरिस्टिक हो, त्यो के हो अर्थवर्ममा हैन, जसको दुवैमा सेगमेन्टेसन। जस्तै इफ दिस इज अर्थवर्म हैन, त यो के हेरिरहेको छ, सेगमेन्ट छ, तर भित्रबाट पनि सेगमेन्ट हुन्छ क्या। जस्तै यहाँ हेर, यो त तिम्रो योलाई हामी ग्रुप भन्छौँ, ग्रुपले अर्थवर्मलाई बाहिरतिरबाट सेगमेन्टेड गर्यो र भित्रतिरबाट यो जुन सेप्टम छ नि, सेप्टम यसले चाहिँ भित्रतिरबाट सेपरेट गर्यो अर्थवर्मको त्योलाई। भनेपछि बाहिरतिरबाट पनि सेगमेन्टेड, भित्रबाट पनि, भने यसलाई भने मेटामेरिक सेगमेन्टेसन। अर्थ कहाँ देखिन्छ? अर्थवर्महरुमा। ल अब चाहिँ क्वेशन गरौँ त, मेटामेरिक सेगमेन्टेसन भनेपछि सेगमेन्टेसन त कहाँ देखिन्छ? मेटामेरिक भन्दा पनि हामीले के बुझ्छौँ, बोथ बाहिर र भित्र। अब गरौँ त, यो त मैले भने अर्थवर्ममा मात्र, त्यही पनि चेक गरौँ, अप्सन्सहरु चाहिँ चेक गरौँ त। जस्तै मोलस्कामा सेगमेन्टेसन हुन्छ, हुँदैन, कतै पनि लेखा छैन मैले। एनेलिडामा हुन्छ, अर्थ्रोपोडामा पनि हुन्छ। अर्को यो भने एकाइनोडर्मेटामा सेगमेन्टेसनको नाम सुनेको छौ, स्टार फिसहरु सेगमेन्टेड हुन्छ र हुँदैन, काट्दियो। प्लाटी हेल्मिन्थेज योमा त एक्सटर्नल सेगमेन्टेसन हुन्छ, तर प्लाटी हेल्मिन्थेजमा के छ, स्युडो मेटामेरिजम फर्स्ट सेगमेन्टेसन। भनेपछि यहाँ त हामी मेटामेरिक सेगमेन्टेसन भनेको छ नि त। भनेपछि यसको प्रायोरिटी तिमीलाई दिनुपर्छ यसलाई, किनभने एनेलिडामा त ट्रु सेगमेन्टेसन हुन्छ, मेटामेरिक नै, बोथ बाहिर र भित्र। तर अब यसमा कमसे कम एटलिस्ट त एक्सटर्नल सेगमेन्टेसन हुन्छ नि त, बोथ एक्सटर्नल र इन्टर्नल नभए तापनि एक्सटर्नल सेगमेन्टेसन हुन्छ। भनेपछि सेगमेन्टेड अर्गानिजमहरुमा यो दुवै पर्यो, एनेलिडा र यो के भन्छ अर्थ्रोपोडा। अर्थवर्म कहाँ पर्यो? यो एनेलिडामा पर्यो। फाइलम पनि लेख्दिम है, फाइलम पनि लेख्दिम, एनेलिडा इक्जाम्पल भयो अर्थवर्म जुन मैले देखाएको छु। ल आई होप यो पनि क्लियर भयो। यो किन भइरहेछ? बिकज यसमा के पायो, स्युडो मेटामेरिजम फर्स्ट सेगमेन्टेसन सकेर अब हामी चाहिँ सिलोममा छिडिसकेका छौँ। भनेपछि यहाँदेखि हामी सिलोम पढ्छौँ कि, अनि यु सुड नो कि सिलोमबाट लगभग एभ्री इयर एउटा क्वेसन त आउँछ हैन, यति इम्पोर्टेन्ट कुरा। त्यही भएर आई वान्ट योर कन्सन्ट्रेसन राइट हियर है। अब यहाँ के भनेछ कि द स्पेस बिट्विन के बडी वाल एन्ड एलिमेन्टरी क्यानल, यो कुरा मैले पहिला नै डिस्कस गरिसकेको छु हैन। जस्तै यो पहिलाको फिगर कुन थियो, यो हेरौँ त, जसमा मैले ट्युब विदिन ट्युब बडी प्लान डिस्कस गरेको थिएँ नि, जसमा मैले के भनेको थियो कि बडी वाल र यो एलिमेन्टरी क्यानलको बिचमा यो जुन स्पेस छ नि, यसलाई नै हामी के भन्छौँ, सिलोम, जहाँ चाहिँ हाम्रो इन्टर्नल अर्गेन्सहरु हुन्छ है। भनेपछि दिस इज द सिलोम, द स्पेस बिट्विन बडी वाल एन्ड द एलिमेन्टरी क्यानल हैन। ल भनेपछि क्लियर हो, बडी वाल र एलिमेन्टरी क्यानलको स्पेसलाई हामी के भन्छौँ, सिलोम भन्छौँ हैन, सिलोम भन्छ। र इट इज लाइन्ड बाइ के बुझ्छ, मेजोडर्मको लाइनिङ हुन्छ। भनेपछि यो के भयो, ए सिलोम सिलोम, इट इज सिलोम, ठीक छ। त्यो पनि कुन सिलोम त, लाइन बाइ मेजोडर्मको लाइनिङ हुने भनेपछि त्यो मेन्टे भनेको तिम्रो साइजोसिलोममा हुन्छ, बिकज साइजोसिलोम इज फर्म बाइ द स्प्लिटिङ अफ द मेजोडर्म हैन। ल अब यहाँ हेरौँ, पुरै अर्गानिजमलाई जति पनि हामी फाइलम पढ्छौँ नि, त्यो सबै अर्गानिजमलाई सिलोमको बेसिसमा कसरी क्लासिफाई गर्न सकिन्छ भने यसरी। जस्तै ए सिलोमेट्स हामी कसलाई भन्ने, ए सिलोमेट यस्तो अर्गानिजममा जसमा चाहिँ सिलोमै छैन, नो सिलोम। भनेपछि यस्तो अर्गानिजम के हुन्छ जसमा चाहिँ त्यो के भन्छ, ट्युब विदिन ट्युब बडी प्लान छैन हैन। भनेपछि के हुने भयो, तिम्रो सुरुमा चाहिँ के आयो, पोरिफेरा
त्यसपछि सेलेन टेराटा र लास्टमा प्लाटिहेल्मिन हैन। यो तीनवटा के हो एसिलोमेट। हामीले पहिला नै भन्यो सिलोम भनेको बडी वाल र एलिमेन्ट्री क्यानलको बीचको चाहिँ स्पेस हो र यो तीनटैमा भनेपछि यसमा त तिम्रो सेल एग्रिगेट अनि योमा चाहिँ प्लान्ट स्याक, योमा त ट्युब विदिन ट्युब बडी प्लान्ट नै छैन भनेपछि सिलोम त कहाँबाट हुनु है। त्यसो भए दे आर एसिलोमेट्स। अब आउ स्युडोसिलोमेट्समा। स्युडो भन्नाले के बुझ्यो फल्स सिलोम, अर्को नाम यसको ब्लास्टोसिलोमेट। ब्लास्टोसिलोमेट किन राखेको थाहा छ? बिकज इट इज डिराइभ फ्रम द इम्ब्रियोनिक ब्लास्टोसिल। इम्ब्रियोनिक ब्लास्टोसिलबाट डिराइभ भएको कारणले यसको नाम ब्लास्टोसिलोमेट र यो फल्स सिलोम हो, त्यही भएर यसको नाम के हो स्युडोसिलोमेट। र यो कहाँ पाइन्छ भने यो पाइने ठाउँ निमाटोड्सहरूमा, निमाट हेल्मिन्थेजहरूमा जति पनि मेम्बरहरू छ नि, जति पनि अर्गानिजम राउन्ड वर्म्सहरू, यो सबैमा पाउने भनेको स्युडोसिलोम। अब नो सिलोम फल्स सिलोम। अब आउ ट्रु सिलोम। ट्रु सिलोमलाई हामी के भन्छौँ? युसिलोमेट। यु भन्नाले के भन्छ? ट्रु। भनेपछि ट्रु सिलोमेट्सहरू के छ त? ट्रु सिलोम भनेको दुईवटा टाइप हो के, साइजोसिलोम, इन्टेरोसिलोम। अब यो साइजोसिलोम कसरी बन्छ भनेपछि इट इज फर्म बाई स्प्लिटिङ अफ मेजोडर्म। जब मेजोडर्मले स्प्लिट हुन्छ नि त्यति बेला के भन्छ? साइजोसिलोम। त्यही भएर सिलोमको लाइनिङमा चाहिँ मेजोडर्मल लाइनिङ हुन्छ, ठिक छ यसमा। अब अर्को चाहिँ इन्टेरोसिलोम। इन्टेरोसिलोम कसरी बन्छ भनेपछि इट इज फर्म फ्रम पाउचेज अफ आर्केन्टेरोन। Pouches of archenteron. Archenteron is the cavity that appears during embryogenesis, gastrolasis मा। त्यसको पाउचेज बाट बनाने आर्केन्टेरोनबाट। अनि यस्तो सिलोमलाई हामी के भन्छौँ? इन्टेरोसिलोम। ल यसको फर्मेसन इज इम्पोर्टेन्ट। अनदर इम्पोर्टेन्ट थिङ इज यसको इक्जाम्पल। यसको त निमाट हेल्मिन्थेस भयो। अब साइजोसिलोम ककसमा पाइयो त भन त? साइजोसिलोम निमाट हेल्मिन्थेससम्म त यो सिरो छ हैन। पोरिफेरा सिलिन्ड्रा प्लाटिहेल्मिन्थेस नो सिलोम, निमाट हेल्मिन्थेस सिरो। अब चाहिँ स्टार्ट गरौँ एनेलिडाबाट। भनेपछि एनेलिडा, त्यसपछि के आउँछ? अर्थ्रोपोडा, त्यसपछि के आउँछ? अर्थ्रोपोडा एन्ड मोलुस्का। यो तीनवटामा पाउने सिलोमलाई हामी भन्छौँ साइजोसिलोम। र इन्टेरोसिलोम मात्र दुईवटामा। मैले पहिला पनि भनेको थिएँ ड्युटेरोस्टोम एनिमल्समा इन्टेरोसिलोम पाइन्छ, जो कि दुईवटा फाइलम मात्र छ। कुन कुन? इकाइनोडर्मेटा र कोडेटा। यसरी याद गर। इन्टेरोसिलोम भनेको कहाँबाट स्टार्ट हुन्छ? इकाइनोडर्मेटाबाट, ईबाट है ल। भनेपछि इक्जाम्पल यसको के भयो? इकाइनोडर्माटा एन्ड कोडेटा। यो दुईवटामा मात्र पायो तिम्रो इन्टेरोसिलोम, अरूमा चाहिँ हुँदैन ल। इट इज अ टाइप अफ अ कम्प्लेक्स सिलोम। आई होप द सिलोमको टपिक चाहिँ क्लियर होला। सिलोमहरूको डेरिभेसन होइन, कहाँबाट बन्यो, ककसमा पाइयो त्योहरू बुझ्यो। सिलोमको बेसिक इन्फर्मेसन पनि बुझ्यो है। बडी वाल र एलिमेन्ट्री क्यानलको डिफरेन्स होला। अब बुझौँ एउटा अझ हाइलाइटेड टपिक भनेपछि हेमोसिलोमेट्स हुन्छ है। अब यो हेमोसिलोमेट्स के हो? एक्चुअली इट इज द टाइप अफ अ साइजोसिलोम है। यो के हो भनेपछि टाइप भनौँ अथवा मोडिफाइड, टाइप अर मोडिफाइड साइजोसिलोम। यो भनेको साइजोसिलोम नै हो। तर साइजोसिलोम पनि कस्तो सिलोम कि यस्तो सिलोम जसमा ब्लड छ नि, ब्लड फिल्ड क्याभिटी है। यो यस्तो सिलोम जसमा फिल्ड विथ ब्लड छ, यस्तोलाई हामी के भन्ने? हेमोसिलोम। र हेमोसिलोम भनेको पनि साइजोसिलोम नै हो। त मलाई भन साइजोसिलोम के केमा पाइथ्यो? एनेलिडा, अर्थ्रोपोड र मोलुस्का। भनेपछि अर्थ्रोपोड र मोलुस्का त तिम्रो साइजोसिलोममा पनि के भयो? हेमोसिलोम। इट इज द मोर स्पेसिफिक एन्सर। तर एनेलिडामा हैन, एनेलिडामा धेरै इक्जाम्पल हुन्छ, धेरै क्लासेसहरू हुन्छ है। त्यसमा पनि एनेलिडाको मात्र एउटा इक्जाम्पल लिचमा तिम्रो हेमोसिलोमेट। अरू इक्जाम्पल हेर्यो नि नेरिस, अर्थम, यिनीहरूमा साइजोसिलोम नै पाइन्छ। तर लिचमा साइजोसिलोम मोडिफाई हुन्छ हैन, अनि के बनाइदिन्छ? हेमोसिलोम। र लिचको क्याभिटीमा के पाउने भयो? अब ब्लड हैन। यो हेमोसिलोममा के पाउने भयो? ब्लड। ल आई होप बुझ्यो होला। जस्तै रेडियल सिमेट्रीको एउटा स्पेसिफिक बाइरेडियल थियो नि। जस्तै रेडियल त सबै सिलेन्ट्रेड थियो नि त, तर बाइरेडियल भनेपछि सी एनिमल थियो नि त। त्यसै गरी यो सबै त तिम्रो हेमोसिलोमेट साइजोसिलोमेट नै हो। तर साइजोसिलोमेटमा पनि कुन हो भने हेमोसिलोमेट्स है। साइजोमा पनि कुन सिलोमेट? हेमोसिलोमेट स्पेसिफिक। ल अब यो त्यही कुरा हो बडी वाल र एलिमेन्ट्री क्यानलको। जस्तै यो सिलोम छ नि क्याभिटी, भनेपछि बडी वाल यो भयो तिम्रो, यो भयो गट, यसको क्याभिटीलाई सिलोम। सिरोसिलोम योहरू भयो हैन। अनि यसमा त सिलोमै हुँदैन, यसमा देयर इज नो सिलोम, ए सिलोमेट्स। ल क्याभिटी नै हुँदैन।
नेक्स्ट गरौँ ल है, यूसिलोमेट, ब्लास्टोसिलोमेट, नो सिलोम। नेक्स्ट गरौँ, व्हाट इज द सिलोम? सिलोम इज द स्पेस बिट्विन के? सिलोम भनेपछि टु सिलोम हामीले के भनेको थियो, के भन्छ इन्टेरोसिलोम र अर्को साइजोसिलोम। साइजोसिलोम के थियो? स्प्लिटेड मेजोडम। अनि त्यो इन्टेरोसिलोम के थियो? इट इज फाउन्ड फ्रम द पाउचेस अफ आर्केन्ड्रोन। त भनेपछि सिलोम त हामीले यो भन्न मिल्दैन, दुईवटा मेजोडमले स्प्लिट गरेर जुन बन्यो द्याट इज सिलोम। जस्तै यही थियो नि, यदि मेजोडम स्प्लिटबाट बन्यो भने चाहिँ लाइन हुन्छ नि मेजोडमबाट, हैन? भनेपछि यही भएर मेजोडमको लाइनिङ हुन्छ, स्प्लिटेड मेजोडम। यसको इक्जाम्पलमा चाहिँ साइजो सिलोम लिन सक्छौँ। ल आई होप इट इज क्लियर। यिनीहरूको स्पेस हैन है, बडी वाल र एलिमेन्ट्री क्यानाल हुनु पर्यो यहाँ, त्यसपछि बल्ल हो त्यो सिलोम, हैन? छैन। ल यो सबै त तिम्रो बडी वालमै पर्यो कि नै? एक्टोडम, मेजोडम, एनोडम सबै त बडी वालमै पर्यो, तर अर्को स्पेस भनेपछि गटको स्पेस थियो नि त, त्यही भएर यो भन्छ आन्सर है। ल यो हेरौँ, सिलोम डिराइभ फ्रम ब्लास्टोसिल। ब्लास्टोसिलबाट डिराइभ हुने सिलोमलाई हामी के भनेको थियो? ब्लास्टोसिलोमेट, ब्लास्टोसिलोम। र यसकै अर्को नाम के थियो? स्युडोसिलोम थियो कि नै? इजी छ, नामबाटै वी क्यान क्लियर इट। भनेपछि यसको आन्सर के भयो? स्युडोसिलोम भयो कि नै? साइजोसिलोम कहाँबाट बनाएको थियो? डिराइभ फ्रम, इट इज डिराइभ फ्रम इम्ब्रियोनिक, सरी स्प्लिटेड मेजोडम, हैन? इट इज डिराइभ फ्रम इम्ब्रियोनिक, सरी स्प्लिटेड मेजोडम। मेजोडमको स्प्लिटिङबाट यो बन्यो। त्यसै गरेर इन्टेरोसिलोम कसरी बन्यो? डिराइभ फ्रम पाउचेस अफ आर्केन्टेरोन, हो कि नै? आर्केन्टेरोनको पाउचबाट बन्यो। हेमोसिलोम के हो? इट इज द मोडिफाइड अथवा स्पेसिफिक, इट इज द मोडिफाइड साइजोसिलोम। साइजोसिलोमकै एउटा टाइप हो के, हैन? ठिक छ ल, इक्जामको सोल्ट अब थाहा होला, न त यो हेरौँ, म चाहिँ यो गर्छु। सिलोम अफ वर्म्स, यो यति इम्पोर्टेन्ट छ कि इक्जाममा आइरहेको हुन्छ के। अब यो किन इम्पोर्टेन्ट छ भने यो वर्मको तीनवटा फाइलम हुन्छ, फ्ल्याट वर्म्स, राउन्ड वर्म अनि त्यसपछि एनेलिडा है। अब यो तीनवटामा चाहिँ म्यासिभ भ्यारिएसन अफ सिलोम हुन्छ के। जस्तै प्लाटिहेल्मिन्थेसमा कुन सिलोम हुन्छ? प्लाटिहेल्मिन्थेसमा त तिम्रो सिलोमै हुँदैन, भनेपछि यो के हो? एसिलोमेट्स, देयर इज नो सिलोम। त्यही गरेर राउन्ड वर्म्समा हुन्छ कि नै? हुन्छ, तर फल्स सिलोम, भनेपछि यो के भयो? स्युडोसिलोमेट्स। र अर्को भनेपछि तिम्रो वर्मको फाइलम एनेलिडा, यसमा चाहिँ ट्रु सिलोम हुन्छ। ट्रु सिलोममा के हुन्छ? साइजोसिलोमेट, हो कि नै? साइजोसिलोमेट्सहरू हुन्छ। ल यसरी भ्यारिएसन हुन्छ। हेर त, तीनवटा वर्मको फाइलम र तीनवटैमै डिफ्रेन्ट सिलोमहरू छ, यसमा त सिलोम नै छैन। ल त्यही भएर दे आर इम्पोर्टेन्ट, किनभने स्टुडेन्टहरू कन्फ्युज हुन्छ है। सिलोम पनि बिस्तारै बिस्तारै डेभलप हुने हो नि त, र दिस इज द सिक्वेन्स। देन यहाँ सिलोम छैन, यहाँ चाहिँ फल्स सिलोम आयो, यहाँ चाहिँ ट्रु सिलोम आयो, यसरी चाहिँ बुझ्नु पर्यो। ल लेट्स गो टु द नेक्स्ट क्वेसन। ल क्वेसन के छ भने साइजोसिल इज द बडी क्याभिटी अफ, है त साइजोसिल तीनवटा मैले भनेको थिएँ, कुन कुनमा भने त? एनालिड्स, आर्थ्रोपोड्स एन्ड मोलस्कस भनेको थियो कि नै? मोलस्कस। अब अप्सन मिलाऊ, जस्तै इकाइनोडर र कोर्डेट, यो दुईवटा फाइलममा कुन सिलोम पाइन्थ्यो? मैले भनेको थिएँ नि, ईबाट के हो? एन्टेरोसिलोम। भनेपछि यो अप्सन त कटियो, हुँदैन। प्लाटिहेल्मिन्थेसमा कुनै सिलोम पाएको थियो त? थिएन, यो के भयो? एसिलोमेट। अब कुरा भयो यो एनालिड्स र मोलस्कस दुवैमा तिम्रो यो साइजोसिलोम पायो, तर लगाउने कसलाई त? भनेपछि बुझ, मोलस्का त साइजोसिलोम छ माने, तर साइजोसिलोममा पनि कुन सिलोमेट छ? हेमोसिलोमेट। हेमोसिलोम पायो। हेमोसिलोम इज अ टाइप अफ साइजोसिलोम, हैन? भनेपछि यसमा त हेमोसिलोम, तर एनालिड्समा त सबैमा के पाएको थियो? साइजोसिलोम, एक्सेप्ट लिच। तर अरू सबैमा त यही हो नि त, साइजोसिलोम। भनेपछि यसको आन्सर के भयो? एनेलिडा भयो। ठिक छ, इक्जाम्पलमा चाहिँ लिच र निरिस। ल आई होप यु हेभ अन्डरस्ट्यान्ड है। नेक्स्ट क्वेसन, हेमोसिल इज प्रेजेन्ट इन, है?
हेमोसिल इज प्रेजेन्ट। साइजोसिलममा फेरि त्यही कुरा गरौँ, एनालिड्स, आर्थ्रोपोड र मोलस्कस। त्योमा पनि एनालिड्समा एउटा अर्गानिजम मात्र, त्यो अर्गानिजमको नाम के थियो? लिच। त्यसपछि आर्थ्रोपोड र मोलस्कसमा लगभग समान थियो के भनेपछि पुरै लेख्दिउँ, आर्थ्रोपोड्स एन्ड मोलस्कस। ल गइहाल्यो त, ठिक छ कि नै? राउन्ड वर्ममा कस्तो सिलोम थियो? स्युडो थियो कि नै? फ्ल्याट वर्ममा के थियो? एसिलोमेट। सेगमेन्टेड वर्म भनेर एनेलिडा भन्न खोजिरहेको छ कि एनेलिडा। वर्ममा एकजना मात्र त सेगमेन्टेड हुन्छ, एउटा फाइल एनेलिडा। बाँकी तिम्रो राउन्ड वर्म चाहिँ स्युडो मेटामेरिजम, फ्ल्याट सेगमेन्ट फल्स सेगमेन्टेसन हुन्छ, जसको त पहिला नै आइसक्यो। भने एनेलिडामा के हुन्छ? एनेलिडामा साइजो हुन्छ, साइजोसिलोम। ल के हुनु पर्यो यसको एन्सर भन त? यसको एन्सर हुनु पर्यो तिम्रो इन्सेक्ट व्हिच इज द आर्थ्रोपोड, हैन? भनेपछि आर्थ्रोपोडमा के हुने भयो? हेमोसिलोम हुने भयो, भयो कि नै? हेमोसिलोम हुने भयो। र मोलस्का यदि इक्जाम्पल हुन्थ्यो भने त्यो पनि हुन्थ्यो। र यो हेमोसिलोम भनेको मतलब के थियो भन त? यसमा चाहिँ ब्लड प्रेजेन्ट इन क्याभिटी, क्याभिटीलाई हामी के भनौँ? सिलोम। भनेपछि आर्थ्रोपोड्सहरुको ब्लड कहाँ हुन्छ? क्याभिटीमा हुन्छ, सिलोममै हुन्छ। त्यसो भए यसको सर्कुलेटरी सिस्टम ओपन भयो कि क्लोज भयो? त्यो भन्नु मलाई। ओपन सर्कुलेटरी सिस्टम। किन ओपन थाहा छ? बिकज ब्लड इज प्रेजेन्ट इन द सिलोम, नट इन द ब्लड भेसल। त्यही भएर ओपन सर्कुलेटरी सिस्टम। यदि ब्लड भेसलमा ब्लड हुन्थ्यो नि त हामी क्लोज भन्थ्यो, जस्तै एनेलिडामा हुन्छ। साइजोसिलोम छ भनेपछि सिलोममा ब्लड होइन है, साइजोसिलोम भनेपछि उसमा ब्लड भेसल हुन्छ हैन। अर्थोमहरुमा क्लोज सर्कुलेटरी सिस्टम। तर यिनीहरुमा यो तीनवटा जसमा हेमोसिलोम छ ओपन सर्कुलेटरी सिस्टम, बिकज ब्लड फ्लोज इन द क्याभिटी नट इन द ब्लड भेसल्स। ल आई होप यो क्वेशन पनि क्लियर होला। नेक्स्ट क्वेशन। धेरै क्वेशन भयो है, भयो किन? सिलोमको मैले पहिला नै भनेको थियो, धेरै धेरै इम्पोर्टेन्ट छ के। त्यही भएर लर्न द डेरिवेसन, कहाँबाट त्यो सिलोम फर्म भयो, सिलोम के हो, एन्ड देन द एक्जाम्पल्स। ल हेमोसिलोमको फेरि क्वेशन आइदियो, फेरि एक्जाम्पल्सहरु पढ्नु पर्यो नि त, अब पढ्नु पर्यो है। ल हाइड्रा, हाइड्रा त तिम्रो सेलेन्ट्रेट हो। सेलेन्ट्रेट के हो? एसिलोमेट, काट देऊ। टेनिया के हो? प्लाटिहेलमिन्थेस, प्लाटिहेलमिन्थेस के हो? एसिलोमेट, काट देऊ। पेरिप्लानेटमा तिम्रो कक्रोच हो। र पाइला भनेपछि मोलुस्का हो। भनेपछि आर्थ्रोपोड र मोलुस्का, यो आर्थ्रोपोड र मोलुस्का दुवैमा के पाएको थियो? हेमोसिलोम, हेमोसिलोम। भनेपछि एन्सर के भयो तिम्रो? नम्बर सी। यो बेलानोग्लोसस भनेपछि कनेक्टिङ लिंक हो बिट्विन द कोडेट्स एन्ड नन कोडेट्स। फल्स इन हेमिकोडेटा, दे आर कोडेट्स। यो हर्डमेनिया कोडेट्सहरु छन्, योहरु चाहिँ हेमिकोडेट्स हैन। भनेपछि योहरुको कुनै छोरा कोडेट्समा मैले के भनेको थिएँ? इन्टेरोसिलोम्स। ल आई होप दिस इज अल्सो क्लियर। नेक्स्ट क्वेशन, फेरि त्यही क्वेशन, एसिलोमेट्री। कुन फाइलम एसिलोमेट छ भन त? निमाटोड्स के छ? स्युडो। एनालिड्स के छ? साइजो। तर एक्सेप्ट के रे? एक्सेप्ट लिच व्हिच इज हेमो। साइजोमा पनि कुन छ त्यो? हेमो। अब कुरा आयो प्लाटिहेलमिन्थेस सिस्टोड, यो दुवै एसिलोमेट हुन्छ किनभने प्लाटिहेलमिन्थेसमै त यो सिस्टोड पर्छ नि। तर हामीलाई क्वेशन के सोध्दा छ? फाइलम हैन। यो सिस्टोड त यो त क्लास हो कि नै? भनेपछि दिस इज द एन्सर। यहीमा यदि क्लास राखिदिन्थ्यो भने सिस्टोड लेख्थ्यो हामी है, सिस्टोड एन्सर हुन्थ्यो। ल लेट्स गो टु द नेक्स्ट क्वेशन नाउ। ऑल ट्रिप्लोब्लास्टिक एनिमल राइट। तपाईले थाहा हुनु पर्यो कि ट्रिप्लोब्लास्टिक एनिमल के सुरुमा फाइलम हाल्नु पर्छ पोरिफेरा, त्योमा त डिस्टिंक्ट जर्म लेयर हुँदैन। त्यसपछि आयो सेलेन्टेटा व्हिच इज डिप्लोब्लास्टिक। त्यसपछि जति पनि फाइलम आयो नि द्याट आर ट्रिप्लोब्लास्टिक। भनेपछि ट्रिप्लोब्लास्टिक एनिमल के भयो भने ट्रिप्लोब्लास्टिक एनिमलहरु तिम्रो प्लाटिहेलमिन्थेस देखि लिएर अलि अगाडि लेख्ने कि प्लाटिहेलमिन्थेस देखि लिएर कोर्डेटासम्म यो सबै के हो? ट्रिप्लोब्लास्टिक। र यसमा यति अर्गानिजममा पाउने कमन फिचर्सहरु आर भन्दा छ। भनेपछि सबै हुनु पर्यो कि योहरु। भनेपछि हेरौँ त, यो सबै एनिमल्स युसिलोमेट हो त? पुसिलोमेट तिमीहरु भन त छ। युसिलोमेटमा त तिम्रो साइजो र इन्टेरो पर्थ्यो। तर हेर त
प्लाटी हेलमिन्थेस ट्रिप्लोब्लास्टिक त छ हैन, निमाट हेलमिन्थेस पनि ट्रिप्लोब्लास्टिक छ, तर युसोलोमेट छैन भनेपछि गयो। इन्टेरोसिलोमेट, इन्टेरो त जाबो दुईवटा फाइलम, ईबाट इन्टेरो ईबाट इकाइनोडर्म अनि त्यसको माथि कोडेड, त्यो मात्र भनेपछि यो प्लाटी हेलमिन्थेस निमाट हेलमिन्थेस एनलेडाहरू भयो भएन भनेपछि यो पनि काट्यो। अब कुरा आयो बाइलेटरल सिमेट्रिकल अनि त्यसपछि रेडियली सिमेट्रिकल। त रेडियल सिमेट्रिकल पनि जम्मा दुईवटा फाइलम थियो, कुन थियो थाहा छ? सेलेन्ट्रेट्स। त यो त तिम्रो के हो? डिप्लोब्लास्टिक हो, त यो त कुरै भएन यसमा। अर्को के हो? इकाइनोडर्म हैन। भनेपछि एउटा मात्र यति मात्र एउटा मात्र फाइलम छ जुन रेडियल सिमेट्रिकल भयो, सबै भयो त। प्लाटी हेलमिन्थेस तिम्रो रेडियल हो, कोडेड तिम्रो रेडियल हो भनेपछि यो पनि अप्सन भयो। तर यो हेरौँ त बाइलेटरल सिमेट्री, बाइलेटरल सिमेट्रिकलमा हामी के पढाएको थियो कि प्लाटी हेलमिन्थेसदेखि कोडेडसम्म सबै बाइलेटरल सिमेट्रिकल हुन्छ र यसको एक्सेप्सन एउटा मात्र थियो, के थियो? एक्सेप्सन के थियो यसको भनेपछि इकाइनोडर्माटा। के लेख्थेँ मैले? इकाइनोडर्माटा। ल भनेपछि जति पनि यहाँदेखि फाइलम छ नि सबै ट्रिप्लोब्लास्टिक हो। प्लाटी हेलमिन्थेस, निमाट हेलमिन्थेस, एनेलिडा, अर्थ्रोपोडा, मोलुस्का, कोर्डेटा एउटा मात्र छैन भनेपछि ओन्ली वान एक्सेप्सन भयो नि त। तर मोस्ट अफ द त यही भयो नि त भनेपछि दिस गोज द प्रायोरिटी है। यो मात्र एउटा मात्र भयो नि त, बाँकी सब त तिम्रो बाइलेटरल नै छ भनेपछि रेडियल सिमेट्रिकल हैन बाइलेटरल, बिकज मोर फाइलम्स योमा पर्यो बाइलेटरलमा। ल कुन ट्रिप्लोब्लास्टिक एनिमलमा चाहिँ सिलोम एब्सेन्ट हुन्छ अरे? यहीँबाट हेरौँ न, यो सबै ट्रिप्लोब्लास्टिक छ कि नै? तर प्लाटी हेलमिन्थेसमा तिम्रो सिलोम थियो त? थिएन, एस सिलोमेट भनेको थियो नि त। भनेपछि के भयो यसको आन्सर? प्लाटी हेलमिन्थेसमा एस हेलमिन्थेस भनेपछि निमाट हेलमिन्थेस के हुन्छ यसमा? स्युडो सिलोमेट। एनेलिडामा के हुन्छ? साइजो साइजो। अर्थ्रोपोडामा त साइजो सिलोम नै हुन्छ, तर साइजो सिलोममा पनि कुन सिलोम? साइजो सिलोमको कुन टाइप भने? हेमोसिलोमेट्स। ल भयो है, त्यतिको गाह्रो पनि छैन। बल्ल तल्ल हामी चाहिँ सिलोमको क्वेसनहरू सकाएर छौँ है। र यति पास्ट इयर क्वेसनबाट यति त थाहा पायो होला नि, हाउ मच इम्पोर्टेन्ट इज द सिलोम होइन। भनेपछि सबै फाइलमको सिलोम चाहिँ कन्ठ गर, राम्ररी नै कन्ठ गर, भेरी भेरी इम्पोर्टेन्ट। ल अब हामी आयो एक्सक्रेसनमा है। एक्सक्रेसनमा आयो क्वेसन के छ? एनिमल इन विच नाइट्रोजन इज प्रिडोमिनेन्टली एक्सक्रेटेड इन द फर्म अफ युरिया। भनेपछि यस्तो एनिमल्सहरू जसले चाहिँ युरिया एक्सक्रेट गर्छ त्यस्तोलाई हामी के भन्ने? अमोनोटेरिक युरिया कुन भन्ने भन त तिमीहरू? अमोनोटेरिक हामी त्यसलाई भन्छौँ जसले चाहिँ एक्सक्रेट्स अमोनिया, ठिक छ। युरियोटेरिकले चाहिँ एक्सक्रेट्स युरिया, जुन कि हामीलाई सोधेछ। युरिकोले के गर्छ? एक्सक्रेट्स युरिक एसिड हैन। क्लियर छ? त्यो क्वेसन वाज इजी हैन। तर सीमा इट्स नट लाइक तिमीलाई यही क्वेसन हालिदिन्छ, तिमीलाई इक्जाम्पल दिएर पनि सोध्न सक्छ भने लेट्स क्लियर नि यो अर्ग्यानिजमहरुको इक्जाम्पल्सहरु के छन् त त्यो क्लियर गरौँ न। भनेपछि सुरुदेखि नै फाइलमबाट जाऊ, सुरुदेखि नै फ्रम द बिगिनिङ। बिगिनिङबाट गयो भने प्रोटोजोआ आयो। यो प्रोटोजोआ पनि अमोनोटेरिक, अमोनिया एक्सक्रेट गर्छ। जेनरली पानीमा बस्ने अर्गानिजम हुन्छ नि अमोनिया नै सेक्रेट गर्छ जेनरली है। एउटा दुईटा एक्सेप्सन हुन्छ, बाकी केही हैन। अब प्रोटोजोआ पछि के आयो तिम्रो? पोरिफेरा। पोरिफेरालाई हामी स्पन्जेस पनि लेख्छौं किन? ल स्पन्जेस लेखौँ, अलि स्पेस कम खान्छ नि त। स्पन्जेस, स्पन्जेस पछि के आउँछ? निडेरियन्स अथवा सेलेन्ट्रेट्स है, उही कुरा निडेरियन्स अथवा सेलेन्ट्रेट्स। त्यसपछि के आयो? प्लाटीहेल्मिन्थेस, प्लाटीहेल्मिन्थेस अथवा फ्ल्याट वर्म्स हैन। त्यसपछि आयो निमाट हेल्मिन्थेस, निमाट हेल्मिन्थेस। त्यसपछि के आयो? निमाट पछि एनेलिडा। ल एनेलिडामा पनि के बुझ? द अर्थवर्म इज नट एमोनोटेरिक, तर लगभग हरेक एनेलिडा एमोनोटेरिक नै हुन्छ। तर अर्थवर्म त हामी डिटेलमै पढ्छौ, त्यहाँ तिमी पढ्छौ कि 50% युरिया र 40% मात्र अमोनिया गर्छ। त्यही भएर मेजोरिटी चाहिँ युरिया हुन्छ, त्यही भएर युरियोटेरिक हो अर्थवर्म, ठीक छ? यति बुझ। अब एनेलिडा पछि कुन फाइलम आउँछ भने त एनेलिडा पछि आउँछ अर्थ्रोपोडा, मोलुस्का र इकाइनोडर्मा। त अर्थ्रोपोडामा जुन इन्सेक्टा छ नि त्यो चाहिँ युरिकोटेरिक छ, जुन इन्सेक्टा छ। अर्थ्रोपोडाको पनि इन्सेक्टा के भयो? इन्सेक्टा, इन्सेक्टा क्लास त्यो चाहिँ युरिको छ। र अर्को क्लासेसहरु जस्तै एरेक्निडा छ नि त्यो गुआनोटेरिक छ, जसले चाहिँ गुआनिन
एक्सक्रेट गर्छ भनेपछि कुन कुन एरेक्निडाको स्कर्पियन एन्ड स्पाइडर्स यो के एक्सक्रेट गर्छ भनेपछि गुवानी त्यही भएर यसलाई हामी के भन्छौँ स्पाइडर्स र स्कर्पियनलाई गुवानो टेलिक भन्छौँ ठीक छ यतिसम्म ल अरु हेरौँ ल अर्थ्रोपोडसम्म भयो हैन अब कुरा भयो मोलस्का अनि इकाइनोडर्मेटाको त्यो के छ भने अमिनोटेलिक है सब मोलस्का जसको इक्जाम्पलमा चाहिँ युनियो लिन सक्छौं र अर्को के भनेको थियो इकाइनोडर्मेटा जसको इक्जाम्पलमा चाहिँ स्टारफिश लिन सक्छौ के स्टारफिशको नाम के एस्टेरियस और अटाउँदैन त होला नाम के हो एस्टेरियस अथवा स्टारफिश बुझ्यो अब इकाइनोडर्मेटासम्म हामी आइपुगेछौँ है अब यहाँसम्म एक्सक्रेटेड प्रोडक्ट पनि बुझिसकेको छौँ अब आऊ कोर्डेटामा पनि हामी सिधा भर्टिब्रेट्सको कुरा गरौँ भर्टिब्रेट्समा पनि सुरुमा के हुन्छ फिसेस हैन अब फिसेस पनि दुई प्रकारको हुन्छ बोनी फिस र कार्टिलेजिनस फिस जसमा चाहिँ बोनी फिस त तिम्रो यही हुन्छ अमोनोटेलिक है बोनी फिस अमोनोटेलिक नै हुन्छ तर कार्टिलेजिनस फिस तिम्रो युरियोटेलिक हुन्छ कार्टिलेजिनस फिस ठीक छ पिसेस पछि के आउँछ एम्फिबियन्स हैन त एम्फिबियन्स को जुन ट्याडपोल हुन्छ त्यो पानीमा बस्छ अमोनोटेलिक तर जुन एडल्ट हुन्छ नि त्यो युरियोटेलिक हुन्छ दैट इज फ्रग अर टोड है भनेपछि एम्फिबियन लार्भा एक्जाम्पलमा के लिन सक्छौ ट्याडपोल तर एम्फिबियनको एडल्ट एम्फिबियन के भन्छ फ्रग र टोड के भन्छ फ्रग कमा टोड योहरु के छन् भने युरियोटेलिक छन् है अब एम्फिबियन पछि के आउँछ बर्ड्स र रेप्टाइल्स र बर्ड यो रेप्टाइल्स बर्ड्स के हो भने युरिक एसिड एक्सक्रेट गर्छ है भनेपछि इन्सेक्ट पछि रेप्टाइल्स एन्ड बर्ड्स यूरिकोटेलिक एक्सक्रेटिङ द युरिक एसिड हैन अब कुरा के भयो बाकी म्यामल्सहरु बाँकी भयो म्यामल्समा हामीहरु पढ्यौ हैन रेप्टाइल्स बर्ड्समा पुगेर भने म्यामल्स इज लेफ्ट र म्यामल्समा वी बिलोङ अनि म्यामल्स हाम्रो के भयो युरियोटेलिक हामीहरु के छ युरियोटेलिक म्यामल्स ल एम आई मिसिङ एनीथिङ कुनै कुरा छुटाएछ एम्फिबियन लार्भामा हामी कसलाई एक्जाम्पल लिन सक्छौं ट्याडपोललाई ल यतिको एक्सक्रेसन छ है हामीले पुरै सुरुको फाइलम देखे है प्रोटोजोआ देखि लिएर है कोर्डेटा को भर्टिब्रेट सम्म पुरै क्लासिफाई गर्दैछौं हैन यो कुराहरु एक्सक्रेट गर्छ लर्न गर्न अलिकता गाह्रो होला जस्तै यसको दुईवटा एक्जाम्पल मात्र छ यु क्यान लर्न दिस यसको पनि दुईवटा एक्जाम्पल मात्र छ यु क्यान लर्न दिस फर्स्ट र युरिकोटेलिकको तीनवटा एक्जाम्पल मात्र छ है भनेपछि यो तीनवटा लर्न गर्न खासै गाह्रो नहोला तर यो दुवै लर्न गर्न अलि गाह्रो हुन सक्छ नि त के सोच कि अमोनोटेलिक भने जुन पानीमा बस्छ नि त्यो त सुरुको जति पनि एनिमल्स छ त्यो त वाटर एनिमल्स नै हो नि त हैन लेस डेभलप्ड र पानीमा बस्ने अमोनोटेलिक यो त प्यारासाइट्स हुन्छन् हैन एनिडासम्म दे आर अमोनोटेलिक याद गर बोनी फिश फेरि यता गयो कार्टिलेजिनस फिश यता आयो ट्याडपोल लार्भा उता गयो एडल्ट यता आयो र हामीहरु चाहिँ यता आयो युरियोटेलिकमा ल अलिकता चाहिँ याद गर स्टिकी नोट्सहरु बनाऊ र बुझ है किनभने इट इज इम्पोर्टेन्ट नभएको भए म पढाउँदिन थिए हैन ल यति बुझ्यो है यो क्वेशन पनि क्लियर भयो एक्जाम्पल्सहरु पनि बुझ्यो कसलाई हामी युरिकोटेलिक भन्यौ त्यो पनि बुझ्यो है अब लेट्स गो टु द नेक्स्ट क्वेशन्स हैव द क्वेशन फ्रग ट्याडपोल द एम्फिबियन ट्याडपोल के थियो अमोनोटेलिक के थियो रे एम्फिबियन ट्याडपोल मैले के भनेको थिएँ पानीमा बस्ने र लेस डेभलप्ड एनिमल जेनरली अमोनोटेलिक नै हुन्छ है र एडल्ट एम्फिबियन कस्तो थियो एडल्ट एम्फिबियन्स थियो तिम्रो युरिकोटेलिक जसको एक्जाम्पलमा मैले के भनेको थिएँ फ्रग र टोड हैन र युरिकोटेलिकको त जम्मा तीनवटा एक्जाम्पल थियो यो पढ्दिम न अर्थ्रोपोडाको इन्सेक्ट्स त्यसपछि रेप्टाइल्स एन्ड बर्ड्स यो तीनवटा त एक्जाम्पल थियो यो तीनवटा पढिसक्यो भने त सक्यो युरिकोटेलिक हैन ल
लेट्स गो टु द नेक्स्ट क्वेसन नाउ बर्ड्स र रेप्टाइल्समा र एउटा अझ थप्दिम इन्सेक्ट्समा है के हुन्छ एक्सक्रेसन भने युरिको टेली तर यसमै यदि एक्वाटिक इन्सेक्ट भन्छु नि तपाईले फेरि बुझ्नु एक्वाटिक भन्नाले नि पानी भएर अमाउनु हुन्छ एक्वाटिक इन्सेक्ट्स यसमा के भयो एक्वाटिक इन्सेक्ट्स के इन्सेक्ट्स त पानीमा पनि बस्छ नि त यो भयो ठीक छ ल युरिको लगाएछ मैले ठीक छ अब वान अफ द भेरी इम्पोर्टेन्ट कन्सेप्ट यो क्वेशन्सहरु यस्तै क्वेशन्सहरु मेरो सीमा पनि आएको थियो हैन भेरी इम्पोर्टेन्ट क्वेशन सोधिरहने क्वेशन त हामीलाई सोधेछ कि यो फिश मध्ये ट्रू फिश कसलाई भनेर त फर्स्ट लेट अस नो कि हैन हामी के बुझौं कि ट्रू फिश भन्ने कसलाई भने ट्रू फिश भनेसी only those fish which falls in pisces which falls in pisces class of chordata are regarded as true fish जुन तिमी पिसेस मा जति पनि फिशेस पर्छ नि कार्टिलेजिनस र बोनी फिश त्यो मात्र ट्रू फिश हो बाकी अरु फाइलममा फिश पढ्यो नि दैट इज फल्स फिश एउटा कुरा बुझ नाम फिश भएर फिश हुँदैन बुझ्यो नाम फिश भएर त्यो फिश हैन ट्रू फिश हुनलाई उसलाई पिसेस मा पर्नै पर्यो पिसेस भनेपछि कोर्डेटाको एउटा क्लास हो त्योमा पर्नु पर्यो अरु फाइलमको पिसेसलाई हामी सरी फिशेसलाई हामी भन्दैनौं भनेपछि फिश हुनलाई पिसेस मा पर्नु पर्यो ल जस्तै डेभिल फिश हामी कसलाई भन्छ थाहा छ अक्टोपसलाई यो कहाँ पर्छ मोलुस्कामा भनेपछि अर्को फाइलम हो भनेपछि नट अ ट्रू फिश सिल्भर फिशलाई हामी लेपिसमा भन्छौं यो कहाँ पर्छ थाहा छ आर्थ्रोपोडामा पर्छ पिसेसमा पर्यो त पिसेस अफ कोर्डेटा परेन यो पनि फल्स फिश हो कटल फिशलाई हामी सिपिया भन्छौं सिपिया कहाँ पर्यो भने थाहा छ मोलुस्काको हो यो हैन भनेपछि यो पनि ट्रू फिश भएन तर फ्लाइङ फिश को हो त फ्लाइङ फिशलाई हामी एक्जोपोइटस भन्छौं एक्जोपोइटस र यो भनेपछि पिसेसमा पर्छ के पिसेस अफ फाइलम कोर्डेटा त्यही भएर दिस फिश इज रिगार्डेड एज ट्रू फिश दिस फिश इज रिगार्डेड एज ट्रू फिश बाकी सबै फल्स फिश ल यो टेबलमा सबै अरु फाइलममा हैन अरु फाइलममा भएको फिश नाम भएको सबै यो टेबलमा छ हैन र जब अरु फाइलममा छ नि फाइलम यता लेखा छ है फाइल अरु फाइलममा भयो भनेपछि दे आर फल्स फिश जस्तै जेलीफिश हामी सेलेन्टेटामा पर्छौं तर फिश भएमै यो ट्रू फिश हुन्छ त हुँदैन सिल्भर फिश आर्थ्रोपोड क्रेफिशहरु सबै आर्थ्रोपोडमा पर्छ बुझ्यो किन अनि यो जुन रेजर फिश छ कटल फिशहरु छन् रेजर फिश कटल फिश टेबल फिश यो केमा पर्यो मोलुस्कामा बुझ्यो ल यो जुन स्टार फिश छ यो त एस्टेरियस हो नि त स्टार फिश यो त इकाइनोडर्मको हो भने ट्रू फिश भन्न मिलेन र यो ह्याग फिश तिमी कोर्डेटामा पर्छौ कोर्डेटामा है ह्याग फिश मिक्जिन पेट्रोमाइजन्सहरु छ कोर्डेटामा पर्छ योहरु पनि ट्रू फिश हैन है कोर्डेटामा त छ तर पिसेसमा छ त छैन त्यही भएर है कोर्डेटामा छ भन्दैमा यसलाई चाहिँ ट्रू फिश भन्न मिल्दैन है ल लेट्स गो टु द नेक्स्ट क्वेशन के भन्छ स्टार फिश जसलाई हामी के भन्छौं रे एस्टेरियस यसको एक्सप्रेसन के थियो याद गर्न सक्छौ एस्टेरियस को एक्सप्रेसन के थियो अमिनो एसिड त्यही भएर अमिनोटेलिक भन्छौं यसलाई हैन वी क्यान रिलेट दिस अल हैन तर केमा पर्थ्यो इकाइनोडर्मेटा ठीक छ सिमेट्रिकल रेडियल सिमेट्रिकल फाइलम हैन स्टारफिश ल सालामान्डरलाई चिन्छौ दिस इज सालामान्डर यो कुन फाइलमको हो त अब यो कुराहरु गर्नलाई एटलिस्ट यु शुड ह्याभ सम नलेज अफ फाइलम्स एभ्री फाइलम्स है तर यहाँ के बुझ यो सालामान्डर टाइगर सालामान्डर सब तिम्रो एम्फिबियन्स हो र टाइगर सालामान्डरबाट एउटा एकदमै राम्रो क्वेशन आउँछ कि इट हैज अ लार्भा कुन लार्भा थाहा छ तिमीहरुलाई यसको लार्भाको नाम हुन्छ एक्जोलोटल लार्भा एक्जोलोटल लार्भा अब यो लार्भा किन इम्पोर्टेन्ट छ थाहा छ दिस लार्भा इज इम्पोर्टेन्ट बिकज इट shows नियोटेनी अथवा पेडोजेनेसिस नियोटेनी or pedogenesis which is defined as the retention of larval character even after sexual maturity भनेपछि
यो लार्भा सेक्सुअल म्याच्योर भइसक्दा पनि केही लार्भाको क्यारेक्टर्स रहिरहेको छ, द्याट इज retention of larval character even after sexual maturity, and this is termed as neoteny or pedogenesis, which is shown by axolotl larva of tiger salamander. ठीक छ ल, which is a amphibian, but यो amphibians को larva हो है यो axolotl भनेपछि. Let's go to the next question now. ल के हो यो अरु स्टडी अफ ह्युमन रेस, ए यसमा टिक लगाएकै छ ल, आइम सरी यसको एन्सर भनेपछि इथ्नोलोजी नै हुन्छ है, इथ्नोलोजी नै हुन्छ. अब हेरौँ त यो गर्दाखेरि चाहिँ भयो होला है. अब यो हेरौँ जस्तै इन्टोमोलोजी हामी कसलाई भन्छौँ, इट इज द स्टडी अफ के, इट इज द स्टडी अफ इन्सेक्ट्स, इन्सेक्ट्सहरूको स्टडीलाई हामी के भन्छौँ इन्टोमोलोजी. अब यति कन्फ्युजिङ टर्मिनोलोजी छन् के, यति हेरौँ न, लास्ट भेरी कन्फ्युजिङ. सो लेट्स मेक इट क्लियर टुडे हैन, आज क्लियर गर. जस्तै ओर्निथोलोजी हामी कसलाई भन्छौँ थाहा छ, स्टडी अफ बर्ड्सलाई, बर्ड्सको स्टडीलाई हामी के भन्छौँ ओर्निथोलोजी. अब कुरा आयो फिनोलोजी कसलाई भन्ने, फिनोलोजी पनि बर्ड्सकै स्टडीसँग सम्बन्धित छ, त्यही भएर भन्नु कन्फ्युजिङ. यसलाई हामी के भन्छौँ बर्डको माइग्रेसन, बर्ड्स माइग्रेसनको स्टडी भन्छ, स्टडी अफ बर्ड्स माइग्रेसन, बर्ड माइग्रेसनको स्टडीलाई हामी के भन्यो फिनोलोजी. अब आयो निडोलोजी, यो पनि बर्डसँग सम्बन्धित. निडोलोजीबाट एन चाहिँ मार्क गर, यो के हो भने इट इज द स्टडी अफ बर्ड्स नेस्ट, बर्डको नेस्टको स्टडीलाई हामी के भन्छौँ निडोलोजी. अब हेर यहाँ थियो इथ्नोलोजी, यहाँ के छ इथोलोजी, हेर्दा कति सिमिलर टर्म हो हैन, इथोलोजी इथ्नोलोजी कन्फ्युजिङ हो. इथोलोजीलाई हामी सिम्पली के भन्छौँ, इट इज द स्टडी अफ ह्युमन बिहेभियर. ठिक छ. अब यो जति तीनवटा टर्म छ नि हेर त, युजेनिक्स, युफेनिक्स र युथेनिक्स, बुझ्यो. यो के छ थाहा छ, युजेनिक्स भन्नाले यो तीनटै टर्मलाई हामी के भन्छ स्टडी अफ इम्प्रुभमेन्ट अफ ह्युमन रेस, भनेपछि ह्युमन रेसको इम्प्रुभमेन्टको स्टडी हो. तर के द्वारा गरिन्छ त इम्प्रुभमेन्ट, त्यो आधारमा चाहिँ डिफ्रेन्ट नामहरू छन्. जस्तै यदि हामी जेनेटिक्सलाई युज गरेर, जेनेटिक्सहरूलाई युज गरेर हामीले ह्युमन रेसको इम्प्रुभमेन्ट गर्यो नि भनेपछि युजेनिक्स, जेनिक्सबाट के बुझ्ने जेनेटिक्स. अब फेनिक्सबाट फिनोटाइप बुझ्ने, के बुझ्ने फिनोटाइप, भनेपछि स्टडी अफ इम्प्रुभमेन्ट अफ ह्युमन रेस थ्रु चेन्जिङ फिनोटाइप, चेन्जिङ फिनोटाइप भनेपछि अर्ग्यानिजमको फिनोटाइप चेन्ज गरिदिने, मोर्फोलोजिकल एपियरेन्स मोर्फोलोजिकल कुराहरू चेन्ज गरिदिने ताकि उसलाई डिजिज कम लागोस् हैन, डिसअर्डर जेनेटिक डिसअर्डर के छन् हैन त्यो कम लागोस्. त्यसलाई हामी भन्छौँ युफेनिक्स, फेनिक्स भन्नाले बुझ्नु फिनोटाइप. अब आयो लास्ट युथेनिक्स है, फेनिक्सबाट इएन मात्र बुझ्यो इन्भाइरोमेन्ट, भनेपछि स्टडी अफ इम्प्रुभमेन्ट अफ ह्युमन रेस थ्रु इन्भाइरोमेन्ट बुझ्यो. यो के हो यो इन्भाइरोमेन्ट, इन्भाइरोमेन्टलाई राम्रो गरेर ह्युमन रेसलाई यदि इम्प्रुभ गर्न सक्यो भने त्यो यसलाई हामी के भन्छौँ युथेनिक्स. ठिक छ. फेनिक्स भन्नाले फिनोटाइप बुझ्नु, फिनोटाइपलाई चेन्ज गरेर हामी डिसअर्डर कम गर्छौँ. जेनिक्स भन्नाले जेनेटिक्सको युज गरेर हामी ह्युमन रेसको इम्प्रुभमेन्ट गर्छौँ. ल लेट्स गो टु द नेक्स्ट क्वेसन. के हुन्छ सोच त, इस्थायोलोजी, इस्थायोलोजी इज द स्टडी अफ के भन्नु त, फिसेजको स्टडी भन्नाले इस्थायोलोजी. बर्ड्सको त अहिले नै पढ्यो के हो अर्निथोलोजी हो कि नै. म्यामल्सको स्टडीलाई हामी के भन्छौँ म्यामोलोजी, नामैबाट हो के म्यामोलोजी हैन. अब रेप्टाइल्समा पनि यदि स्नेक्सहरू छ नि भने ओफियोलोजी हैन, यदि लिजार्ड्स छ भने सौरोलोजी हैन, अनि स्नेक्सलाई ओफियोलोजी प्लस सर्पेन्टोलोजी पनि भन्छौँ. यदि रेप्टाइल्समा नि लिजार्ड छ भने मैले के भने सौरोलोजी. तर रेप्टाइल्सको टोटल के स्टडी र विथ कम्बाइन्ड एम्फिबियन, रेप्टाइल्स एन्ड एम्फिबियन्स, यसलाई हामी के भन्छौँ थाहा छ, रेप्टाइल्स र एम्फिबियन्सको कम्बाइन्ड स्टडीलाई यसलाई हामी भन्छौँ हर्पेटोलोजी, हर्पेटोलोजी. यो बुझौँ, लिजार्ड्सको सौरोलोजी, स्नेक्सको ओफियो और सर्पेन्टोलोजी. ल जेरोन्टोलोजी के छ, यत्रो स्टडी पढिसक्यो त्यही पनि अर्को स्टडी आइदियो. के हो यो जेरोन्टोलोजी भन त, म सिधा जान्छु. इट इज द स्टडी अफ एजिङ, इट इज द स्टडी अफ एजिङ है. ल जेरोन्टोलोजी. ल अब दिज आर द स्लाइड्स
हैन, जुन कि म तिमीहरूलाई गर्न भन्छु। कसलाई गर्न भने तिमीहरूलाई। यो जति पनि छ एन्जियोलोजी के छ एन्जियोलोजी ब्लड भेसल्सहरुको स्टडी हैन, यो सबै स्टडी गर के, किनभने आउँछ जस्तै इन्टोमोलोजी आएको थियो हैन, इन्सेक्ट्सको आइदिन्छ के लगभग एउटा सीमा एउटा त आइदिन्छन्, चान्स धेरै हुन्छ। सबैको मैले यहाँ के भन्छ त्यसलाई इन्क्लुड गरिदिएको छु। अब पढ्नु हेर फेनिक्स युजेनिक्स सबै छ, इटियोलोजी स्टडी अफ कज अफ द डिजिज हैन, यो सबै पढ्नु, यो सबै तिम्रो होमवर्क भयो, दे आर होमवर्क्स है। अब यो हेर नियोटाइप इज, नियोटाइप कसलाई भन्ने त त्यो हेर त। नियोटाइपले सबभन्दा पहिला कुरा भन्छ, नियोटाइप इज नोमेनक्लेचरको, नोमेनक्लेचर गर्ने तरिकालाई हामी नियोटाइप भन्छौँ। तर कति बेला यो नोमेनक्लेचर गरिन्छ भने ओरिजिनल मेटेरियल हेर फ्रम हो, जब ओरिजिनल मिसिङ हुन्छ नि त्यति बेला नियोटाइप गरिन्छ। भनेपछि नियोटाइप इज नोमेनक्लेचर नै टाइप बट वेन ओरिजिनल इज मिसिङ। ल धेरै पुरानो क्वेसन छ यो, त्यति राम्रो छैन यस्तो क्वेसन अब खासै आउँदैन। ल हामीले पहिला एक्सप्रेसनको कुरा गरेका थियौ हैन, र यो च्याप्टर स्टार्ट गर्नुभन्दा अघि नै मैले के भनेको थियो, यो च्याप्टरमा तिमी बेसिक्स अफ एभ्री फाइलम पढ्छौ। यो च्याप्टरमा हामी सबै फाइलमलाई कनेक्ट गर्छौं हैन। त दिस इज वान अफ द भेरी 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 इम्पोर्टेन्ट स्लाइड्स है। जस्तै यो स्लाइडमा के छ, एक्सक्रेटरी अर्गन अफ डिफरेन्ट फाइलम। जस्तै बाय डिफ्युजन थ्रु बडी सर्फेस भनेपछि जेनरल बडी सर्फेस एक्ट्स एज अ एक्सक्रेटरी अर्गन इन कुन फाइलम भनेपछि तिम्रो यो पोरिफेरा हो, सिलेन्ट्रा हो, यिनीहरुमा एक्सक्रेटरी अर्गनै हुँदैन, त्यही भएर आफ्नो बडीबाटै वेस्ट फाल्दिन्छ। त्यही भएर जेनरल बडी सर्फेस जीबीएस पनि हो, जीबीएस लेख्छु, जेनरल बडी सर्फेस। अब प्रोटोनेफ्रिडिया व्हिच इज द प्रिमिटिभ नेफ्रिडिया है, त्योमा पनि फ्लेम सेल अर सोलेनोसाइट्स कहाँ पाइयो, यो फ्लेम सेल्स र सोलेनोसाइट भनेको तिम्रो प्लाटिहेल्मिन्थेसमा पाइन्छ, जसलाई फ्ल्याटवर्म भन्छ। अर्को भनेपछि रेनेट सेल हो, त यो पनि प्रिमिटिभ नेफ्रिडिया तर नाम चेन्ज रेनेट सेल, अनि यसको सेपहरुको एच सेपेड हुन्छ, यो पनि इम्पोर्टेन्ट। सो यो एच सेपेड रेनेट सेल कहाँ पाइयो, एस हेल्मिन्थेस अथवा राउन्ड वर्म्सहरुमा, ठीक छ त। अब रेनल अर्गन अर रेनल स्याक अथवा किडनी नै भन्दियौ, ठीक छ। यो किडनी कहाँ पाइन्छ भनेपछि केही मनुष्काहरूमा पाइन्छ, ठीक छ। अब अर्को यो कोक्सल ग्ल्यान्ड सरी नेफ्रिडिया, अब यो प्रोटोनेफ्रिडिया थियो हैन, अब आयो नेफ्रिडिया। अब यो नेफ्रिडिया भनेपछि तिम्रो एनेलिडामा पाइन्छ के, यो वंशलाई सिक्वेन्समा दिनुपर्ने, यो बिचमा मनुष्कलाई हाल्दिएछ। यो एनेलिडाले यता पढ ल, जस्तै प्लाटी र एसमा तिम्रो प्रोटोनेफ्रिडिया, अब नेफ्रिडिया आयो कसमा एनेलिडामा। त्यसपछि अर्थ्रोपोड्सहरुमा डिफरेन्ट डिफरेन्ट छन् के, एरेक्निडाहरुमा तिम्रो कोक्सल ग्ल्यान्ड माल्पिजियन ट्युबुल्सहरु छन्, एटिनरी अर ग्रेन ग्ल्यान्ड भेरी भेरी इम्पोर्टेन्ट जुन कि क्रुस्टेसियन्समा हुन्छ, एक्जाम्पल प्रन। त्यसपछि मिलिपेड्समा के हुने हो, माल्पिजियन ट्युबुल युरेट क्रिस्टल, र किडनी केमा हुने हो भने भर्टिब्रेट। आफूलाई सपोज गर न हैन, भर्टिब्रेट फिसेस एम्फिबियन रेप्टाइल सबमा एक्सक्रेटरी अर्गन के हुन्छ भने किडनी। र एउटा क्वेशन एकदमै राम्रो के आउँछ थाहा छ, द ओन्ली इन्भर्टिब्रेट ह्याभिङ किडनी इज, भन त। यो त भर्टिब्रेट भयो हैन, बाकी सब के भयो इन्भर्टिब्रेट, र यति मध्ये कुन र किडनी छ, मोलुस्का नि। कहाँ गयो मोलुस्का, मोलुस्का नि र भनेपछि मोलुस्का इज द sorry only invertebrate having kidney, ठीक छ। यो पनि पढ ल, यो स्लाइडमा हामीले सबै एक्सक्रेटरी अर्गन पनि पढ्यो, रिमेम्बर गर, किनभने अगाडि मैले जुन पनि फाइलम पढाउँछु नि यो सबै आउँछ बुझ। जब प्लाटिहेल्मिन्थेस पढाउँछु यो प्लाटिहेल्मिन्थेस, तब सोलेनोसाइट फ्लेम सेलको कुरा त यति जोडी आउँछ कुरै छोड है। ल अब यो तिम्रो टोटली होमवर्क्स भयो के, यो सबै तिमीलाई याद गर्ने हो। यो के छन् भने हेर, हामी जुन पनि फाइलम पढ्छौँ लार्भा पढ्छौँ लार्भा, जस्तै जब हामी पोरिफेरा पढ्छौँ यो दुवै लार्भा पढ्छौँ, एम्फिब्लास्टुला प्यानकामुला के को लार्भा त्यो हामी पढ्छौँ। र यो स्लाइडमा मैले के गरेको छु भने जति पनि फाइलम छ नि त्यसको सबैको लार्भा एकै ठाउँमा लेखिदिएको छु, र यो कुराहरु तिमीले मोड्युलमा पनि पाउँदैन, इभन एपेन्डिक्समा धेरै ठाउँमा मिस्टेक्सहरु छन् हैन। बट यो एकदमै पुरै फाइलमलाई एनालाइसिस गरेर सबै फाइलमको लार्भाहरु एकै ठाउँमा लेखेको छ हैन। र आजको भिडियोमा हामीले एउटा लार्भा पढ्थ्यौ, एक्जोलोटल लार्भा व्हिच वाज द लार्भा अफ एम्फिबियन्सको पनि कसको टाइगर सैलमन, त्यो हेरौँ त। एम्फिबियन्स एक्जोलोटल लार्भा के को भयो टाइगर सैलमन, तर अर्को फ्रकन्ट एम्फिबियन्स छ यसको लार्भा के हो ट्याडपोल। भनेपछि एम्फिबियन्समा तिमीले दुईवटा लार्भा पाउने भयो हैन। यो सबै लार्भा लेख्दिएको छु के मैले हैन, दिस इज भेरी इम्पोर्टेन्ट च्याप्टर। र अर्को फाइलम स्टार्ट गर्नुभन्दा अगाडि हैन यो सबै लार्भाहरु याद गरिहाल, एक्सक्रेटरी अर्गनहरु याद राखिहाल, सिलोमको कुराहरु पढेर सबै कुरा याद राखिहाल, एन्ड देन द फाइलम्स अदर फाइलम्स विल बी मेड
ड्याम इजी फर यु होइन यति रमाइलो लाग्छ पढ्न कुरै छोड यहाँबाट लगभग 2-3 वटा क्वेसन म भनिरहेको छु सोध्छ तिम्रो सीमा होइन र वाट आई वान्ट से इज यो तिम्रो होमवर्क यो पनि तिम्रो होमवर्क र लास्टमा चाहिँ थ्याङ्क यू सो मच फर वाचिङ अप टु दिस होइन यो सबैको लागि मैले त इन्डिभिजुअल फाइलमको भिडियोमा गरिहाल्छु तर त्यो फाइलम स्टार्ट हुनुभन्दा आई रिक्वेस्ट यु यो सबैको नोट बनाऊ जति पनि लार्भाहरू छन् तिम्रो एक्सक्रिप्टिभ अर्गनाइजर छन् सिलोमहरू छन् र त्यसपछि फाइलम चाहिँ रमाइलो हुन्छ के पढ्नमा है सो बेस्ट विशेस फर योर सी एन्ड थ्याङ्क यू फर वाचिङ दिस भिडियो